MedTech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform. जी अफ लिप है जसको हल्ला आइरहेछ नि रेकर्डिङ भइरहेछ भइरहेछ हैन छ मर्फोलोजी अफ लिप है मर्फोलोजी अफ लिप जसको हल्ला आइरहेको छ नि यो माइक्रोफोनले होइन प्लिज उसलाई म्युट गरिदेऊ है किनभने रेकर्डिङ हुँदाखेरि डिस्टर्ब हुन्छ अरूलाई हेर्न गाह्रो हुन्छ है मर्फोलोजी अफ लिफ है त्यसो भए सबभन्दा अगाडि एउटा सानो क्वेसन सोध्छु तिम्रोलाई आउँछ कि आउँदैन हेर्छु है लिफ डेभलप फ्रम भनेर सोध्छ अप्सन ए नोड अप्सन बी इन्टरनोड के हुन्छ एन्सर भन भन के हुन्छ नोड के हुन्छ नोड है जुन यो लिफ हुन्छ लिफ जहिले कहाँबाट डेभलप हुन्छ भन लिफ जहिले कहाँबाट डेभलप हुन्छ नोडबाट डेभलप हुन्छ है बुझ्नु नोडबाट डेभलप हुन्छ है अब सुन अनि अर्को भनेको जुन यो लिफको डेभलपमेन्ट हुन्छ नि त्यो भनेको कस्तो अर्डरमा हुन्छ भन एक्रोपेटल अर्डर फेरि भन कुन अर्डर एक्रोपेटल अर्डर है एक्रोपेटल अर्डर भनेको के हो भने जुन यङ्गरहरू हुन्छ नि यङ्गरहरू कहाँ बस्छ भन भन एपेक्समा कि बेसमा एपेक्स है यङ्गरहरू कहाँ बस्छ एपेक्समा र जुन ओल्डर लिफ्सहरू हुन्छ नि त्यो चाहिँ कहाँ बस्छ बेसमा अर्को भनेको बेसी पेटल अर्डर हुन्छ थाहा छ नि तिमीहरूलाई बेसी पेटल अर्डर तिमीहरू इन्फ्लोरेसेन्समा यसको बारेमा डिटेलमा पढ्छौ इन्फ्लोरेसेन्समा मै पढाउँछु चिन्ता नलेऊ है त्यसमा के हुन्छ भने बेसी पेटल अर्डरमा के हुन्छ भने जुन ओल्डर लिफ्सहरू हुन्छ नि ओल्डरहरू त्यो भनेको एपेक्समा हुन्छ र यङ्गरहरू कहाँ हुन्छ भन भन बेसमा हुन्छ ठिक छ नि अब सुन त्यसो भए मलाई भन न जुन यो लिफ छ नि लिफलाई एउटा बोटेनिकल टर्ममा के भन्छ भन त लिफलाई फाइलोपोडियम फाइलोपोडियम है के भन्छ फाइलोपोडियम भन्छ है के भन्छ फाइलोपोडियम भन्छ है सुन यता जुन सुन यता जब सबभन्दा फर्स्ट लिफ जहाँबाट एरेन्ज भएको हुन्छ नि ओरिजिनेट भएको हुन्छ त्यो फर्स्ट लिफलाई थाहा छ के भनिन्छ भन त के भनिन्छ लिफ लिफ नो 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 लिफ प्रिमोर्डिया भनिन्छ के भनिन्छ भन लिफ है फर्स्ट लिफ है जुन स्टिमबाट एराइज भएको हुन्छ नि त्यसलाई के भनिन्छ भन लिफ प्रिमोर्डिया भनिन्छ फेरि भन के भनिन्छ लिफ प्रिमोर्डिया भनिन्छ बुझिरहेछ भने के भनिन्छ लिफ प्रिमोर्डिया है त्यसो भए मलाई भन द फङ्सन अफ लिफ इज अप्सन एमा लेखेँ मैले फोटोसिन्थेसिस लेखेँ है अप्सन एमा लेखेँ मैले फोटोसिन्थेसिस बीमा लेखेँ ट्रान्सपिरेसन बीमा लेखेँ ट्रान्सपिरेसन र सीमा लेखेँ ग्यासियस एक्सचेन्ज लेखेँ भन के लगाउँछ एन्सर तिनटैबाट एउटा चुज गर्नु परेमा तिमीहरूले के चुज गर्छौ भन भेरी गुड है के चुज गर्ने है वान सेकेन्ड फेरि भन्छु है मर्फोलोजी अफ लिफ लिफलाई बोटेनिकल टर्ममा के भनिन्छ भन फाइलोपोडियम भनिन्छ के भनिन्छ फाइलोपोडियम है लिफ डेभलप फ्रम भनेर सोध्यो के हुन्छ एन्सर नोड अफ द स्टिम अर ब्रान्च भनेर सोध्छ के भन्छ नोड अफ द के स्टिम स्टिम अर इट्स ब्रान्च है अर इट्स ब्रान्च कहाँबाट ओरिजिनेट भएको हुन्छ भन नोडबाट है त्यसो भए भन जुन लिफको एरेन्जमेन्ट हुन्छ नि स्टिममा त्यो भनेको कुन अर्डरमा हुन्छ भन त भन एक्रोपेटल अर्डर कुन अर्डर एक्रोपेटल अर्डर है त्यसो भए भन जुन फर्स्ट लिफ ओरिजिनेट हुन्छ नि स्टिमबाट द फर्स्ट लिफ which originate from steam is called भनेर सोध्छ के भन्छ त्यसलाई लिफ प्रिमोर्डिया भन्छ के भन्छ लिफ प्रिमोर्डिया द फंक्शन अफ है द थ्री प्राइमरी फंक्शन अफ लिफ इज भनेर सोध्छ अप्सन ए मा फोटोसिन्थेसिस अप्सन बी मा ट्रान्सपिरेसन अप्सन सी मा ग्यासियस एक्सचेन्ज के हुन्छ एन्सर भन के हुन्छ एन्सर अल अफ द अबव है यदि मेन फंक्शन सोध्यो भने के हुन्छ एन्सर भन मेन फंक्शन सोध्यो भने अब त्यसपछि आऊ पार्ट्स अफ लिफमा है केमा आउने पार्ट्स अफ लिफ पार्ट्स अफ
लिफोमा ए भन कतिवटा पार्ट हुन्छ है कतिवटा पार्ट हुन्छ तिनवटा तीन्टा. पार्ट भन भन कतिवटा पार्ट तीन्टा. हुन्छ तिनवटा है एउटा तीन्टा. भनेको के हुन्छ लिफ बेस फेरि भन के बेस. हुन्छ लिफ बेस बेस. बेस भेरी गुड है अर्को भनेको के हुन्छ पेटियोल पेटियोल. पेटियोल है सब तिमीलाई थाहा रहेछ त अर्को त्यही भएर थाहा भएको अर्को भनेको के हुन्छ लेमिना लेमिना है ल सुना त यसको टेक्निकल नामहरू छ त्यो चाहिँ तिमीहरूले सम्झिन पर्छ है बुझिरहेको छौ नि त्यसको नामहरू तिमीहरूले सम्झिन पर्छ ठिक छ नि अब हेर लिफ बेस है लिफ बेसलाई थाहा छ के भनिन्छ हाइपोपोडियम है के भनिन्छ भन भन हाइपोपोडियम भनिन्छ है लिफ बेसलाई के भनिन्छ हाइपोपोडियम भनिन्छ है हाइपोपोडियम पेटियोललाई के भनिन्छ भन पेटियोललाई मेसोपेडियम मेजोपोडियम भन्छ के भन्छ भन मेजोपोडियम भन्छ मेजोपोडियम है त्यसो भए भन लेमिनालाई के भन्छ इपिपोडियम इपिपोडियम भेरी गुड है के भन्छ भन इपिपोडियम भन्छ है इपि एउटा एउटा अझै नाम छ यिनीहरूको त्यो पनि भन है तिमीहरूले इपिपोडियम ल त्यसो भए भन यो लिफ बेसको अर्को नाम के हो यसलाई के भन्छ छिटो भन है यसलाई के भन्छ अर्को नाममा भेजाइना भन्छ भेरी गुड के भन्छ भेजाइना भन्छ है त्यसो भए भन पेटियलको अर्को नाम के हो भन भन पेटियलको अर्को के भन्छ पेटियोले नै भन्छ केही छैन नाम है हजुर के सोध्या हो लिफ स्टक नै भन्छ लिफ स्टक है त्यो नै लेख्न मिल्छ लिफ स्टक है लिफ स्टक है ल अर्को भनेको लेमिनालाई के भन्छ भन लेमिनालाई के भन्छ लिफ ब्लेड भन्छ के भन्छ भन लिफ ब्लेड भेरी गुड है के भन्छ लिफ ब्लेड भन्छ ठिक छ नि लिफ ब्लेड भन्छ यो भनेको के हो तिनवटा टाइपहरू है अब हेर यो फिगरमा हेर तिमीहरूले फिगरमा हेर लिफ बेस भनेको कुन हो भन लिफ बेस भनेको तलको है यो भनेको स्टक अफ लिफलाई के भनिन्छ भन पेटियल भनिन्छ पेटियल चाहिँ स्टक अफ लिफलाई के भनिन्छ पेटियल भनिन्छ भन यो लेमिना भनेको यही होइन लिफ ब्लेड हो है यो भनेको के हो लेमिना यो भनेको के हो लेमिना है अब हामीले एउटा एउटा पढ्छौँ है सुन यता अब म क्वेसन तिमीहरू एन्सर है द लोअर मोस्ट पोर्सन अफ लिफ विच इज एट्याच टु द नोड अफ द स्टिमलाई के भनिन्छ लिफ बेस भनिन्छ है अरू के भनिन्छ हाइपोपोडियम भनिन्छ के भनिन्छ हाइपोपोडियम है हाइपोपोडियम भनिन्छ है अब सुन अब सुन अब सुन अब सुन है अब सुन लिफ बेसको पनि दुईवटा टाइपहरू हुन्छ फेरि भन कतिवटा टाइप हुन्छ दुईवटा है एउटा भनेको के हुन्छ सिथिङ लिफ बेस हुन्छ फेरि भन के हुन्छ सिथिङ लिफ बेस सिथिङ अर्को भनेको के हुन्छ पल्भिनस हुन्छ भेरी गुड है अर्को भनेको के हुन्छ पल्भिनस है त्यसो भए भन स्वलेन लिफ बिस भनेको के हो छिटो भन पल्भिनस भेरी गुड आइओमा सोधेको क्वेसन हो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन तिमीहरूको लागि सिको लागि है स्वलेन लिफ बिसलाई के भनिन्छ पल्भिनस भनिन्छ के भनिन्छ पल्भिनस भनिन्छ थाहा छ जुन यो पल्भिनस छ नि यो भनेको थाहा छ के को काम गर्छ मोटर अर्गेनको काम गर्छ ए भन न के को काम गर्छ मोटर अर्गेनको काम गर्छ जुन मिमोसा प्युडिका नाम सुनेछौ कतै कतै मिमोसा प्युडिकाको जुन सक मुभमेन्ट हुन्छ नि है सक मुभमेन्ट त्यो भनेको ड्यु टु के हुन्छ भन पल्भिनसले है पल्भिनसले गर्दा ए ठिक छ नि अब सुन अर्को भनेको सिथिङ लेफ बेस है सिथिङ लेफ बेस भनेको कस्तो हो भने हजुर सर त्यो सोलन किन फुले हुन्छ सर दादा सर के कारणले फुले हुन्छ पोटासियम आयन हुन्छ पोटासियम आयन सर पोटासियम आयन हुन्छ यसमा र त्यही पोटासियम आयनले मोटर अर्गनको पनि काम गर्छ बुझ्यो नि अनि त्यसले गर्दा स्लिप एन्ड सक मुभमेन्ट गर्छ ठिक छ नि
असुन्नता। अर्को भनेको सिथिङ लिफ बेस है। सिथिङ लिफ बेस भनेको सम्झ, यस्तो लिफ बेस हो जसले के गर्छ, जसले के गर्छ, जुन स्टिमलाई हुन्छ नि पार्सियली अर कम्प्लिटली के गरिदिन्छ, कभर गर्ने है। कसको लिफहरू यस्तो हुन्छ भन भन, सुगर क्यानको लिफ सम्झ त, सुगर क्यानको लिफ, सुगर क्यानको याद आयो, सुगर क्यानको लिफ कत्रो ठुलो ठुलो हुन्छ, याद आयो कि आएन? त्यसमा के हुन्छ, सिथिङ लिफ बेस हुन्छ। अर्को इक्जाम्पल भनेको घाँस, अर्को भनेको वेट, अर्को भनेको मेज मोनोकट्स, हुन्छ मोनोकटमा हुन्छ, मोनोकटमा है, जति पनि मोनोकट यिनीहरूमा सिथिङ लिफ है, मोनोकट भन्न मिल्छ है। ल सुन यता, अर्को भनेको वेट, अर्को भनेको मेजमा पनि हुन्छ। मेजको पातहरू हेरेको छौ कि छैनौ, कत्रो ठुलो ठुलो पात हुन्छ र स्टिमलाई कभर गरिदिन्छ, अनि त्यसपछि इटिसी, ठिक छ नि? यो भनेको के हो, लिफ बेस है। वान सेकेन्ड है, लिफ बेसलाई के भनिन्छ भन भन, लिफ बेसलाई के भनिन्छ, हाइपोपोडियम भनिन्छ, हाइपोपोडियम है। लिफ बेस कति किसिमको हुन्छ, दुई किसिम है, बक्लोल भन, दुई किसिम, एउटा भनेको सिथिङ लिफ बेस, अर्को भनेको भन स्वलेन लिफ बेसलाई के भनिन्छ हामीले, पल्विनस, स्वलेन लिफ बेसलाई हामीले के भन्छौँ, पल्विनस भन्छ है। त्यसो भए भन, सिथिङ लिफ बेस कहाँ पाइन्छ, कहाँ पाइन्छ, सुगर केन, ग्रास, ठिक छ नि? दिस इज अल अबाउट के, पार्ट्स अफ लिफको, लिफ बेस, पार्ट्स अफ हाइपोपोडियम है। अब सुन, त्यसो भए मलाई भन्छौ स्टिप्युल्स भनेको के हो भन त, 2 रुपियाँ दिन्छु। स्टिप्युल्स भनेको त्यो के रे, लिफ ग्रो हुन भन्दा पहिला त्यो के कलिलो त्यो बडहरुलाई सेभ गर्ने, प्रोटेक्ट गर्ने, प्रोटेक्ट गर्ने, त्यो लेटरल एपेन्डिजेस अफ द लिफ बड एट इट्स बेस लाई के भनिन्छ, स्टिप्युल्स भनिन्छ। हेर त, यो भनेको जहाँबाट लिफ बर्न हुन्छ नि त्यहाँ दुईवटा एपेन्डेजेसहरू हुन्छ, कतिवटा एपेन्डेजेस भन भन, दुईवटा, त्यही दुईवटा एपेन्डेजेसलाई के भनिन्छ, स्टिप्युल्स भनिन्छ। के भनिन्छ, स्टिप्युल्स भनिन्छ, ठिक छ? र यो स्टिप्युल्स थाहा छ मेनली भनेको डाइकट प्लान्टहरूमा हुन्छ है, भन कुन प्लान्टहरूमा हुन्छ, डाइकट कि डाइकट प्लान्ट्सहरूमा है, कुन प्लान्ट्सहरूमा हुन्छ, डाइकट प्लान्ट है, ठिक छ? अब सुन, यो स्टिप्युल्सको आधारमा लिफहरू हुन्छ के, 3-4 5-6 लिफहरू हुन्छ, बुझ्यौ नि? त्यो चाहिँ हामीले पढ्नु पर्छ, ठिक छ नि? सबभन्दा अगाडि एडिनेट अर पेटियोलर स्टिप्युल्स है, भन भन, एडिनेट अर पेटियोलर, रोजमा हुन्छ, भेरी गुड है। स्टिप्युल्सको मैले टाइपहरू लेख्छु है, यो मैले घोकाइदिन्छु, डोन्ट वरी, नयाँ लाग्छ तिमीहरूलाई। पार्ट्स अफ लिफ भन्न मिल्दैन यसलाई, एउटा लिफमा जुन यो लिफ बेसको टाइप भनौँ न, लिफ बेसको भित्र पर्छ के, बुझ्यो नि? भेरी गुड है, त्यही हो, सबैमा हुँदैन, डाइकटमा मात्र हुन्छ, अरूमा हुँदैन है। तर खासमा यो स्टिप्युल भनेको लिफ बेसको पार्ट हो के, मैले तिमीलाई देखाएन फिगरमा, हेर त, यो लिफ बेसबाट निस्केको छैन, त्यही भएर यसलाई लिफ बेसको पार्ट भने हल्का, बुझ्यौ नि? ल ठिक छ है, ल हेर, एउटा भनेको स्टिप्युल्सको आधारमा, स्टिप्युल्सको आधारमा 6-7 8 कतिवटा हुन्छ हेर्दै जाउँ, 8 लगभग हुन्छ, 8 के हुन्छ, स्टिप्युल्सको मोडिफिकेसन हुन्छ। एउटा भनेको एडनेट अर पेटियोलर हुन्छ, सेकेन्ड नम्बरमा आऊ, सेकेन्ड नम्बरमा के हुन्छ भन, फ्री लेटरल स्टिप्युल्स हुन्छ है, अहिले फिगरमा देखाउँछु, फ्री लेटरल स्टिप्युल्स हुन्छ। अर्को भनेको के हुन्छ भन, अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ, टेन्ड्रुलर स्टिप्युल्स हुन्छ है, स्टिप्युलर टेन्ड्रिल, यो मैले पढाएको थिएँ है, भन यसको एन्सर के हो, स्माइलेक्स, स्माइलेक्स, भेरी गुड, के हुन्छ यसको एन्सर, स्माइलेक्स है। अर्को भनेको फोरेसियस है,
फोलियसियस है, फोलियसियस स्टिपुल हुन्छ एउटा, अर यही फोलियसियस स्टिपुलसलाई के भन्छौ, लिफी भन्छौ, यो पनि मैले पढाइसके छु। वाइल्ड लिफ, अँ भेरी गुड है, वाइल्ड पी है, वाइल्ड पी। रिया शर्मा हिजो एब्सेन्ट भएको फाइदा हो तिम्रो, यो पाँच नम्बर लेक्चर नै हेर्न पाइन, टाइम नपाएर। स्पाइनी स्टिपुल्स, स्पाइनी स्टिपुल्स हुन्छ, यो पनि तिमीहरूले थाहा नै होला, बोयरमा हुन्छ, बोयरमा, भेरी गुड है, बोयरमा है। डिजिकस हो कि के भन्छ, ओक्रिएट है, ओक्रिएट स्टिपुल्स हुन्छ एउटा, यो एकचोटि मैले यो क्वेसन बिगारेको थिएँ है, ओक्रिएट स्टिपुल्सवाला है, सिक्स नम्बर। अर्को भनेको सेभेन नम्बर, एस्केली स्टिपुल्स, एस्केली स्टिपुल्स, एस्केली स्टिपुल्स हुन्छ। र अर्को बर्ड स्केल, त्यो प्रज्ञालाई मनाऊ कि, प्रज्ञाको आफूले आएको होला सर, प्रज्ञा तिन बजेबाट गरौँ न सर, बर्ड स्केल स्टिपुल्स है, भन न प्रज्ञालाई, भन प्रज्ञा मात्रै हो सर, 3 बजेदेखि गर्दिनँ सर, बेलुका फेरि क्लास नै हुन्छ कि, हुन्छ सर, राम्रो हुन्छ सर, 4 बजे बिहानबाट, 4 बजे उठ्न पनि पायो अनि त्यसपछि राति पनि क्लास हुन्छ सर, बोल्ने होइन गोली हालिदिन्छ अहिले, सुना त ल, स्टिपुल्सको टाइपहरू 8 टाइप हुन्छ, एउटा भनेको एडनेट अर पेटियोलर, अर्को भनेको के हुन्छ, फ्री लेटरल स्टिपुला, अर्को भनेको स्टिपुलर फोलेसियस स्टिपुल्स अर लिफी स्टिपुल्स भन्छ, अर्को भनेको स्पाइनी स्टिपुल्स, अर्को भनेको ओक्रिएट स्टिपुल्स, अर्को भनेको स्केली स्टिपुल्स, अर्को भनेको के हुन्छ, बर्ड स्केल स्टिपुल्स, जुन जुन थाहा छ फटाफट भन त, एडनेट अर पेटुलर स्टिपुल्स केमा पाइन्छ भन, भन रोजमा पाइन्छ, रोजमा है, प्रिलेटरल स्टिपुल्स कहाँ पाइन्छ भन, मालवेसी फ्यामिलीको मेम्बरमा पाइन्छ, भेरी गुड है, त्यसै भए भन मालवेसी फ्यामिलीमा के पर्छ, चाइना रोज पर्छ, चाइना रोज पर्छ, अर्को भनेको कटन पर्छ है, इटिसी भनेर भन्छ, चाइना रोजलाई के भन्छ साइन्टिफिकली, हिबिस्कस रोजा साइनेन्सिस भन्छ है, अहिले मैले लेखाइरहेको छु होइन, पछि चाहिन्छ त्यही भएर है, के भनिन्छ यसलाई, हिबिस्कस रोजा साइनेन्सिस भन्छ है, हिबिस्कस रोजा साइनेन्सिस है, हिबिस्कस रोजा साइनेन्सिस है। कटनलाई के भनिन्छ, गोसिपियम भन्छ, फेरि भन के भन्छ, गोसिपियम स्पेसिस भन्छ है, त्यसो भए भन स्टिपुलर टेन्डिल इज प्रेजेन्ट इन भनेर सोध्छ, के हुन्छ एन्सर भन, त्यसपछि आऊ, त्यसपछि आऊ फोलेसियस स्टिपुल्स अर लिफी स्टिपुल्समा है, सुना यता सबै पर्छ कि, हामीले अस्ति पढेको थियौँ एउटा भनेको होल लिफ पढेको थियौँ, बडा होल लिफ है, होल लिफ केमा आउँछ, वाइल्ड पीमा हुन्छ, वाइल्ड पी, अर्को भनेको भन लिफलेट हुन्छ, अर्को भनेको के रे, भन भन, अर्को भनेको लिफ टिप हुन्छ कि लिफलेट हो, छिट्टो भन, छिट्टो छिट्टो छिट्टो, लिफलेट, लिफलेट, भेरी गुड है, लिफलेट भनेको सानो हुन्छ, पात सानो, लिफलेट सानो है, कुन कुनमा हुन्छ भन, गार्डन पी एन्ड कुनमा हुन्छ, स्विट पीमा हुन्छ, स्विट पीमा हुन्छ, ए नबिर्सेन है, अर्को भनेको लिफ टिप पनि थियो के, ग्लोरी लिली याद छ, बिर्स्यो, ग्लोरी लिली, लिफ टिप, ग्लोरी लिली है, अब त्यसपछि आऊ, अब त्यसपछि आऊ स्पाइनी स्टिपुल्स है, स्पाइनी स्टिपुल्स केमा हुन्छ, बयरमा हुन्छ, फेरि भन केमा हुन्छ, बयरमा, बयरमा अर एकासियामा, फेरि भन एकासिया है, बयरको साइन्टिफिक नेम के हो, जिजिफस भन्छ, फेरि भन जिजिफस है, एकासिया भनेको उसलाई भन्छ, एकासिया काटेछु, खैर थाहा छ तिमीलाई, खैर, खैर थाहा छ, एकासियालाई भन्छ है, ओक्रिएट स्टिपुल्स इज फाउन्ड इन भनेर सोच्छ, के हुन्छ एन्सर, पोलिगोनम है, के हुन्छ एन्सर,
पोलिगोनम है बुझ्यौ नि अब सुन स्केली स्टिपुल्स इज फाउन्ड इन क्यासिया फिस्टुला फेरि भने केमा पाइन्छ क्यासिया फिस्टुला है क्यासिया फिस्टुला अर्को भनेको बर्ड स्केल्स स्टिपुल्स इज फाउन्ड इन भन्ने सोध्छ के हुन्छ एन्सर फिकस के हुन्छ एन्सर फिकस तिमीलाई एक मिनट हेर त यस्तो स्टिपुललाई के भनिन्छ ओक्रिएट स्टिपुल भनिन्छ ए यो भनेको के हो फोलेसियस स्टिपुल हेरिरहेछौ यो भनेको के हो फोलेसियस स्टिपुल है यो भनेको के हो फोलेसियस स्टिपुल ठिक छ नि अब क्वेशन तिमीहरू एन्सर है फटाफट भन्ने है फटाफट भन्ने एडेनेट अर पेट्युलर स्टिपुल्स आर फाउन्ड इन भनेर भन्छ चाइना रोजमा के पाइन्छ चाइना रोजमा के पाइन्छ त्यसो भए भन डेन्ड्रिलल स्टिपुल्स अर स्टिपुलर डेन्ड्रिल इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ एन्सर भन फोलेसियस स्टिपुल्स और लीफी स्टिपुल्स आर फाउंड इन भनेर सोच्छ के हुन्छ एन्सर भन वाइल्ड पी स्वीट पी वाइल्ड पी पनि हुन्छ पी स्वीट पी गार्डन पी गार्डन पी पनि हुन्छ ग्लोरी लिली पनि हुन्छ सबै हुन्छ अ ल त्यसपछि भन स्पाइनी स्टिपुल्स आर फाउंड इन भनेर सोच्छ के हुन्छ ओके ओके या सोच के हुन्छ एन्सर क्यासिया फिस्टुला फेरि भन केमा पाइन्छ क्यासिया फिस्टुला अर्को भनेको बर्ड स्केल स्टिपुल्स आर फाउन्ड इन भनेर सोच के हुन्छ है के हुन्छ एन्सर दिस इज अल अबाउट द लिफ बेस है के हुन्छ एन्सर लिफ बेस सुना यता कुनै कुनै बेला थाहा छ के हुन्छ जुन लेगुमिनस प्लान्ट छ नि है भन कुन प्लान्ट लेगुमिनस प्लान्ट है लेगुमिनस प्लान्टमा के हुन्छ भने जुन स्टिपुल हुन्छ नि त्यो भनेको कहाँ हुन्छ लिफलेटको बेसमा हुन्छ फेरि भन कहाँ हुन्छ लिफलेटको बेसमा है लिफलेटको बेसमा है लिफलेटको केमा हुन्छ बेसमा हुन्छ र त्यो त्यो स्टिपुललाई थाहा छ के भनिन्छ स्टिपल भनिन्छ के भनिन्छ स्टिपल जस्तै लिफ सुना त लिफको बेसमा भयो भने त्यसलाई के भनिन्छ लिफको बेसमा भयो भने त्यसलाई के भनिन्छ स्टिपुल भनिन्छ है के भनिन्छ स्टिपुल भनिन्छ तर लेगुमिनस प्लान्टहरूमा के हुन्छ भने लिफलेट है यानि कि लिफको पनि सानो पार्टलाई के भन्छौँ हामीले लिफलेट भन्छौँ लिफलेटको बेसमा पनि के हुनसक्छ स्टिपुल हुनसक्छ र त्यस्तो स्टिपुललाई हामीले के भन्छौँ स्टिपेल भन्छौँ के भन्छौँ स्टिपेल भन्छौँ है त्यसो भए तिम्रो इक्जाममा क्वेसन सोध्छ स्टिपल्स आर मोस्ट कमन इन द मेम्बर अफ फ्यामिली भनेर सोध्छ के आन्सर लेगुमिनस फ्यामिली फ्यामिली लेगुमिनस फ्यामिली बुझ्यौ नि दिस इज अल अबाउट द के भन भन दिस इज अल अबाउट द हामीले एउटा कम्प्लिट गर्यौँ लिफ बेस है बुझ्यौ नि प्राची राज बोलिरहेको छैन रिसाएको छौ तिमी हेलो ल त्यसपछि आऊ पेटियोलमा त्यसपछि आऊ केमा पेटियोलमा है पेटियोलाई पेटियोललाई के भनिन्छ मेसोपोडियम भनिन्छ मेसोपोडियम भन्छ के भन्छ मेसोपोडियम त्यसो भए म क्वेसन तिमीहरू हेर्छ है द स्टक अफ लिफ इज कल्ड स्टक अफ लिफ इज कल्ड स्टक अफ लिफलाई के भनिन्छ मेसोपोडियम र यसैलाई के भनिन्छ पेटियोल भनिन्छ थाहा छ जुन लिफमा पेटियोल हुन्छ नि लिफ हाइभिङ पेटियोललाई के भनिन्छ भन भन पेटियोलेट भनिन्छ के भनिन्छ लिफ हाइभिङ पेटियोललाई के भनिन्छ पेटियोलेट भनिन्छ के भनिन्छ पेटियोलेट है जसमा लिफमा जुन लिफमा पेटियोल एब्सेन्ट हुन्छ त्यसलाई के भनिन्छ लिफ विदाउट पेटियोललाई के भनिन्छ भन सेसाइल भनिन्छ भेरी गुड है के भनिन्छ सेसाइल भनिन्छ के भनिन्छ सेसाइल भनिन्छ ठिक छ ए सम्झिरहेको छौ अब सुन अब सुन अब सुन अब त्यसपछि कुनै कुनै प्लान्टमा के हुन्छ भने पेटियोलको मोडिफिकेसन हुन्छ के हुन्छ भन पेटियोलको मोडिफिकेसन हुन्छ है अब हामीले पढ्ने भनेको के हो भन पेटियोलको मोडिफिकेसन है सबभन्दा अगाडि आऊ
विंग पेटियल माउ फेरी भन के माउ विंग पेटियल है विंग पेटियल है विंग पेटियल भन के मा प्रेजेंट हुन्छ है अर्को भनेको टेंड्रिलर पेटियल है टेंड्रिल इज मोडिफाइड इनटू पेटियल इन है सुन है त पेटियल इज मोडिफाइड इनटू टेंड्रिल इन यो हिजो मैले पढाइसकेको छु नेपेन्थिस भन भन के हुन्छ आन्सर अर्को भनेको फाइलोड है अर्को भनेको फाइलोड है अर्को भनेको के रे फाइलोड यो पनि अहिले पढाउँछु फाइलोड र नेक्स्ट नम्बरमा फ्लोटिङ पेटियोल है कहाँ गयो रिया शर्मा सुतिहाल्यो कि हो फ्लोटिङ पेटियोल फ्लोटिङ पेटियोल ल अब म क्वेसन तिमीहरू एन्सर है फटाफट भने है विङ पेटियोल इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर भन भन साइट्रसमा प्रेजेन्ट हुन्छ भेरी भेरी इम्पोर्टेन्ट केमा प्रेजेन्ट हुन्छ भन साइट्रस केमा प्रेजेन्ट हुन्छ साइट्रस है भन टेंड्रिलर पेटियोल इज प्रेजेन्ट इन भनेर सोध्छ मैले के हुन्छ एन्सर पीएनसी भेरी गुड है के हुन्छ एन्सर पीएनसी पी फर भन पी फर पिचर प्लान्ट पी फर पिचर प्लान्ट पिचर प्लान्ट एन फर नोस्टियम अ अरु एन फर यम फर भन क्लेमेटिस भेरी गुड है क्लेमेटिस क्लेमेटिस है पिचर प्लान्टलाई साइन्टिफिकली के भनिन्छ नेपेन्थिस भनिन्छ के भनिन्छ नेपेन्थिस है अहिले आउँछ इन्सेक्टिभोरस प्लान्ट हो यो याद राखिराख्ने अहिले पढाउँछु म पछि है अर्को भनेको के हुन्छ फाइलोड फेरि भन के हो फाइलोड है फाइलोड है सुन यता फाइलोड है फाइलोड है फाइलोड एट द रेट पाप भनेर सम्झ पिएपी के भनेर सम्झिने पाप भनेर सम्झिने के भनेर सम्झिने पापा भनेर सम्झ के पापा ठिक छ नि पापा एउटा पी फर भन फाइलोड है एउटा पी फर फाइलोड ए फर भन ए फर एकासिया ए फर के सम्झिने एकासिया अर्को पिए फर के सम्झिने पार्किन्सोनिया है के रे पार्किन्सोनिया भेरी भेरी इम्पोर्टेन्ट क्वेसन अहिलेसम्म जम्मा तिन चार चोटि मात्र सोधेको छ आइटम ठिक छ अर्को सुन अर्को सुन जुन यो फाइलोड हुन्छ नि यो भनेको थाहा छ कस्तो हुन्छ फ्ल्याटेन हुन्छ ग्रिन हुन्छ र अर्को भनेको फोटोसिन्थेसिक पेटियोललाई के भनिन्छ हामीले फाइलोड भन्छौँ के भन्छौँ फाइलोड भन्छौँ है याद आयो नि मैले अस्ति तिमीलाई भनेको थिएँ एउटा भनेको फाइलोक्ल्याड भनेको थिएँ अर्को भनेको क्ल्याडोड भनेको थिएँ अर्को भनेको फाइलोड भनेको थिएँ फाइलोड इज द मोडिफिकेसन अफ भनेर सोध्छ के हुन्छ एन्सर पेटियोल पेटियोल इज द पार्ट अफ भनेर सोध्छ के हुन्छ एन्सर लिफ है अल्टिमेटली एन्सर के हुन्छ लिफ हुन्छ ठिक छ है अर्को भनेको फ्लोटिङ पेटियोल है भन त फ्लोटिङ पेटियोल अर स्पोन्जी पेटियोल इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर आइकोर्निया भेरी गुड है केमा प्रेजेन्ट हुन्छ आइकोर्निया है केमा प्रेजेन्ट हुन्छ भन आइकोर्निया है आइकोर्नियामा दिस इज अल एबाउट द मोडिफिकेसन अफ के पेटियोल फेरि भन के हो मोडिफिकेसन अफ पेटियोल है वान सेकेन्ड है त्यसो भए भन विङ पेटियोल इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर भन साइट्रस भेरी गुड के हुन्छ एन्सर साइट्रस टेंड्रिलर पेटियोल इज प्रेजेन्ट इन भनेर सोध्छ कहाँ प्रेजेन्ट हुन्छ पीएनसी फेरि भन केमा पीएनसी है पी फर पिचर प्लान्ट है एन फर नोस्टिटियम है सी फर क्लेमेटिस भेरी गुड है फाइलोड अ लङ ग्रिन फोटोसिन्थेसिक पिकमे सरी फोटोसिन्थेटिक पेट्रोललाई के भनिन्छ फाइलोड भन्छ फेरि भने के भनिन्छ फाइलोड भनिन्छ है फाइलोड इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर पापा भनेर सम्झ के भनेर सम्झ पापा है भन के भनेर सम्झिने पापा है पी फर फाइलोड एफ फर एकासिया अर्को पिए फर के हुन्छ पार्किङ सोनिया हुन्छ फेरि भने अर्को पिए फर के हुन्छ पार्किङ सोन है अब सुन अर्को भनेको फ्लोटिङ पेट्रोल यसैलाई के भनिन्छ स्पोन्जी पेट्रोल भन्छ है के भन्छ भन स्पोन्जी पेट्रोल भन्छ है यो स्पोन्जी पेट्रोल कहाँ प्रेजेन्ट हुन्छ भन आइकोर्निया है कहाँ प्रेजेन्ट हुन्छ आइकोर्निया ए भन कसैलाई केही दिक्कत छ छैन सर लाइन गथ्यो बल्ल आको ए भेरी गुड है ल ठीक छ है अब त्यसपछि आउ लेमिना अर लिफ बेस लिफ ब्लेडमा हजुर
सर जुन यो पेट्रियल यो मोडिफिकेसन गरिन्छ नि सर त्यो किन गरिन्छ त्यो लिफमा एडप्टेसन अफ प्लान्ट को लागि एडप्टेसन अफ प्लान्ट प्लान्ट को लागि एडप्टेसन को लागि गरिन्छ खासमा यस्तो हुन्छ के जस्तै के हुन्छ भने जस्तै अब तिमी कपडा किन लगाउँछौ चिसोबाट बच्नको लागि हो नि मेन रिजन ए बाबु हामीले कपडा लगाउने भनेको त्यही चिसोबाट या वेदर मेन्टेन गर्नलाई हो के एउटा कुरा याद राख सिजनली वेदर बडीको टेम्परेचर मेन्टेन गर्नलाई हामीले कपडा लगाएको छौँ है याद राखिराख नट फर लुकिङ है नट फर थाहा छ नि यो कुरा थाहा छ त्यसरी नै यो पेटियलहरूको मोडिफिकेसन या स्टिम ब्रान्चहरूको मेडिकेसन किन हुन्छ भने फर द एडेप्टेसन अफ फर द एडेप्टेसन अफ प्लान्टको लागि हो कि उसलाई यो इन्भाइरोमेन्टमा बाँच्नु छ त्यही भएर यो इन्भाइरोमेन्टको अनुसार आफूलाई ढाल्नु छ त्यसमा समझ आ रही है बात हाँ सर समझ आ रही है सर कुछ कुछ आ रही है अब पढ़ेंगे तो और ल सुनाइ अब त्यसपछि आऊ लिफ ब्लेड और लिफ लेमिना और यसलाई के भन्छ है भन इपी पोडियम भन्छ के भन्छ भन इपी पोडियम भन्छ के भन्छ इपी पोडियम है थाहा छ यो लिफ लेमिना र लिफ ब्लेडमा दुईवटा तिनवटा मेजर फङ्सन हुन्छ एउटा भनेको के हुन्छ फोटोसिन्थेसिस हुन्छ है भन न अर्को भनेको के हुन्छ ट्रान्स पिरेसन हुन्छ अर्को भनेको के हुन्छ ग्यासियस एक्सचेन्ज हुन्छ अर्को भनेको के हुन्छ ग्यासियस एक्सचेन्ज हुन्छ है अब सुन जुन यो लिफ लेमिना छ नि यसमा दुईवटा सर्फेसहरू हुन्छ है भन कतिवटा सर्फेस दुईवटा है एउटा भनेको अप्पर सर्फेस फेरि भन एउटा भनेको कुन सर्फेस अप्पर सर्फेस है त्यही अप्पर सर्फेसलाई के भनिन्छ भेन्ट्रल सर्फेस भनिन्छ है अरू त्यही भेन्ट्रल सर्फेसलाई के भनिन्छ एडेक्सियल सर्फेस एडेक्सियल सर्फेस है ठिक छ अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ लोवर सर्फेस हुन्छ है त्यही लोवर सर्फेसलाई के भनिन्छ भनौँ न डर्सेल सर्फेस भनिन्छ के भनिन्छ डर्सेल सर्फेस है र त्यसैलाई के भनिन्छ है एबेक्जियलमा बी छ कि छैन र बीको मतलब के भने सम्झने बिलो भनेर सम्झने है के भने सम्झने बिलो र बिलो भनेको के हो भन भन बिलो भनेको के हो बेस र बेस भनेको के हो टाउन हो ठिक छ अब सुन है दुईवटा कुरा यहाँ तिमीले ध्यान दिनुपर्छ मोनोकट र डाइकोटको जुन लिफ छ नि त्यो भनेको के हुन्छ त्यो भनेको छुट्टा छुट्टै हुन्छ है बुझ्यौ नि छुट्टा छुट्टै हुन्छ है सुन यता डाइकोटमा कस्तो लिफ हुन्छ भन्देऊ त डोर्सी भेन्ट्रल लिफ हुन्छ फेरि भन कस्तो लिफ हुन्छ फेरि गुड है कस्तो लिफ हुन्छ भन डोर्सी भेन्ट्रल लिफ हुन्छ है कस्तो लिफ हुन्छ डोर्सी भेन्ट्रल लिफ हुन्छ है र त्यसो भए भन मोनोकटमा कस्तो लिफ हुन्छ फेरि भन आइसोबाइलेट्रल है फेरि भन कस्तो लिफ हुन्छ आइसोबाइलेट्रल लिफ है वान्स अगेन म क्वेशन तिमीहरू एन्सर है डी फर डाइकोट D for dorsi ventral. फिर बना D for dicot. D for dorsi ventral. D for dorsi ventral. Dorsi ventral. Very good. है monocot में कौन सा होता है? Isobilateral leaf. कौन सा leaf होता है? Isobilateral leaf. है अब मैं जोश लाइक सोचो तो इसलिए आंसर देने है. है प्राची राज. माइक ऑन म्यूट करा. सुधी सके थे क्या हो? निन्द्रा लागिरहेछ हो राति निन्द्रा पुगे खाने तिमीलाई ल फेरि भन्छु सुन यता फेरि भन्छु ल प्राची भन त मलाई डर्सी भेन्ट्रल लिफ कहाँ हुन्छ अहिले म भन्छु यसको कस्तोलाई डर्सी भेन्ट्रल भन्छ कस्तोलाई आइसोबाइलेट हुन्छ नहात्यो मेरो राजा मेरो बाबु नहात्यो ल भन है डाइकट डाइकटमा कस्तो लिफ हुन्छ भन डाइकटमा डर्सी डी फर डाइकट डर्सी भेन्ट्रल लिफ हुन्छ है डी फर डाइकोट डी फर डर्सी भेन्ट्रल है अब दिदी भनेर यहाँ सिकाइरहेछ मलाई है बक्लोल हुन त ठिकै हो दिदी भन्न नि सकिन्छ है ल मोनोकटमा कस्तो हुन्छ आइसोबाइलेट्रल कस्तो हुन्छ आइसोबाइलेट्रल है कस्तो आइसोबाइलेट्रल है भेरी गुड है ल ठिक छ नि यो भनेको के को भयो लिफ लेमिना अर लिफ ब्लेडको है एकछिन रुकिराख म तिमीहरूलाई हेराउँछु डर्सो भेन्ट्रल लिफ कस्तो हुन्छ फर्न को दा एस्पोरेन्जिया कुन सर्फेसमा हुन्छ के रे फर्न को एस्पोरेन्जियम सॉरी
सोरस फोन को एस्पेरेंजियम ते के भन्छ सोराई सोरी सोराई त एबैक्सियल हुन्छ कि एबैक्सियल रुक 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 म समझिराछु एकछिन ग फोन को एस्पेरेंजियम को जुन सोराई हुन्छ है एबैक्सियल सर्फेस एबैक्सियल अर्को भनेको एडैक्सियल अपर लोअर सर्फेस भनेको सेभिक्स एबैक्सियल मै हुन्छ मार्कको लागि होइन ए बकलोलहरू यहाँ हेर त हेरिरहेछ है यो हेर यो भनेको के हो डाइकट लिफ हो डाइकट लिफ है यस्तो लिफलाई के भनिन्छ डोर्सो भेन्ट्रल लिफ भनिन्छ के भन्छ भन डर्सो भेन्ट्रल है कस्तो भन्छ डर्सो भेन्ट्रल लिफ भन्छ है के भन्छ डर्सो भेन्ट्रल लिफ र यस्तो लिफलाई के भनिन्छ आइसो बाइलेट्रल लिफ भनिन्छ के भनिन्छ भन आइसो बाइलेट्रल लिफ है के अरे कुन लिफ भन न आइसो बाइलेट्रल लिफ अब त कन्फ्युजन हुँदैन नि लिप्समा है भन भन हुन्छ कि हुँदैन हुँदैन है भेरी गुड है दिस अल एबाउट लिप्स है बुझ्यो नि ए बोलिराख है तिमी बोल्दैनौ कस्तो अल्छी भएको छ तिमीहरू ल अब त्यसपछि आऊ अब त्यसपछि केमा आऊ अब त्यसपछि आऊ अब त्यसपछि एकछिन है अब त्यसपछि ल अब नेक्स्टमा आऊ है अब आऊ टाइप्स अफ लिप्समा केमा भनौँ न टाइप्स अफ लिप्स है टाइप्स अफ लिप्स है टाइप्स अफ लिप्स है टाइप्स अफ लिप्स डिफ्रेन्ट किसिमको लिप्स हुन्छ अन द बेसिस अफ डिफ्रेन्ट डिफ्रेन्ट है सबभन्दा अगाडि आऊ अन द बेसिस अफ एसेसरी है टाइप्स अफ लिप्स है म लेख्छु यहाँ टपिक बनाउँछु टाइप्स अफ लिप्स है एकछिन है लिप्सको टाइप्सहरू है लिप्सको टाइप छ नि लिप्सको टाइपहरू है लिप्सको टाइप्सहरू सुन यता म यहाँ लेख्छु माथि अन द बेसिस अफ भनेर के अरे अन द बेसिस अफ है अन द बेसिस अफ सबभन्दा अगाडि आऊ इन्सर्सनमा है केमा इन्सर्सनमा है दुई नम्बरमा आऊ केमा भन लाइफ स्पेनमा फेरि भन केमा लाइफ स्पेनमा है अर्को केमा आऊ अन द बेसिस अफ ओरिजिन एन्ड फङ्सन है फेरि भन ओरिजिन एन्ड फङ्सन अन द बेसिस अफ ओरिजिन एन्ड फङ्सन है सुन एउटा अन द बेसिस अफ इन्सर्सन अन द बेसिस अफ इन्सर्सन तिन किसिमको लिप्सहरू हुन्छ फेरि भन कति किसिमको अरू लिप्स हुन्छ तिन किसिमको है एउटा भनेको के हुन्छ एउटा भनेको के हुन्छ रेडिकल हो कि होइन भन अर्को भनेको के हुन्छ कौलाइन है अर्को भनेको के हुन्छ कौलाइन अर्को भनेको के हुन्छ रमल रामल है या रामल भन्छ है ठिक छ अन द बेसिस अफ लाइफ स्पेन कति किसिमको हुन्छ भन थ्री किसिमको हुन्छ कति किसिम थ्री किसिम एउटा भनेको के हुन्छ कौडेसियस है ए भन न भन एउटा भनेको के कौडेसियस है कौडेसियस है अर्को भनेको के हुन्छ भन डिसिडियस है डिसिडियस है भेरी गुड है अर्को भनेको के हुन्छ डिसिडियस अर्को भनेको के हुन्छ पर्सिस्टेन्ट अर्को भनेको के हुन्छ पर्सिस्टेन्स है अन द बेसिस अफ ओरिजिन एन्ड फङ्सन कति किसिमको हुन्छ भन छ किसिमको हुन्छ किसिमको सिक्स किसिमको है एउटा भनेको के हुन्छ भन एउटा भनेको के हुन्छ फोलिएज लिफ हुन्छ फेरि भन कुन लिफ फोलिएज है अर्को भनेको के हुन्छ रिप्रोडक्टिभ लिफ है रिप्रोडक्टिभ लिफ है अर्को भनेको के हुन्छ भन कोटिल लेडेनरी लिफ है कोटी लेडेनरी लिफ हुन्छ है अर्को भनेको के हुन्छ स्पोरोफिल हुन्छ है हिजो याद छ मैले तिमीलाई काटाफिल पढाएको थिएँ काटाफिल्स पढाएको थिएँ है सुना त अर्को भनेको के हुन्छ काटाफिल्स काटाफिल्स अर्को भनेको के हुन्छ स्केली लिफ्स हुन्छ यो मैले पढाइसकेको छु हिजो हुन कुन लिफ्स हुन्छ स्केली लिफ्स है स्केली लिप्स है म फटाफट भन्छु फटाफट सम्झिने है सुन त यसमा हामी धेरै टाइम लगाउँदैनौँ किन लगाउँदैनौँ
सक्छौँ भने यसको फटाफट जुन जुन इक्जाम्पलहरू छ नि त्यो त्यो मात्र सम्झिने हो, धेरै चाहिँ हामीले सम्झिन पर्दैन है। ल सुन यता, टाइप्स अफ लिफ अन द बेसिस अफ इन्सर्सन कति किसिमको हुन्छ भन, थ्री किसिम है। एउटा भनेको रेडिकल, अर्को भनेको भन कौलाइन, अर्को भनेको रमल है, अर्को भनेको के हुन्छ रमल है। रेडिकल लिभ्स भनेको यस्तो लिभ्स हो जुन कि चाहिँ थाहा छ रुटबाट ओरिजिन भएको हुन्छ, कहाँबाट रुटबाट भन न कहाँबाट रुटबाट ओरिजिन भएको हुन्छ है। त्यसो भए भन, हिजो मैले तिमीलाई पढाएको थिएँ रुटको इक्जाम्पलहरू भन त कुन कुन छ, एउटा भनेको ऱ्याडिस, भेरी गुड ऱ्याडिस, अर्को भनेको क्यारोट, अर्को भनेको जुन स्टिम, जुन सरी जुन लिफ स्टिमबाट आउँछ, कहाँबाट आउँछ भन, यो भनेको कहाँबाट आउँछ रुटबाट, यो भनेको कहाँबाट आउँछ स्टिमबाट, त्यस्तोलाई के भन्छ कौलाइन भन्छ, के भन्छ कौलाइन भन्छ है। त्यसो भए भन मस्टार्ड, मस्टार्ड भनेको थाहा छ है, अर्को भनेको मेज, अर्को भनेको सुगर क्यान है। यिनीहरूको लिफ कहाँबाट ओरिजिन भएको हुन्छ भन, कहाँबाट ओरिजिन भएको हुन्छ स्टिमबाट है। अर्को भनेको के हुन्छ रमल है, अर्को भनेको के हुन्छ है, रमल भनेको यस्तो लिफ्स हो जुन चाहिँ स्टिमको ब्रान्चेजबाट के हुन्छ ओरिजिनेट भएको हुन्छ, यानि कि नोट्स, याद गर्यो नोट्स कहाँबाट ओरिजिनेट भएको हुन्छ, नोट्स अफ द स्टिमबाट, फेरि भन कहाँबाट नोट्स अफ द स्टिमबाट है, कहाँबाट नोट्स अफ द त्यो RADICAL कहाँ हो तँ नुवा, यस यस RADICAL सियालीको होइन रुट, सिएलको रुट है। ठिक छ है, अब सुन, यो गयो है, गयो केही छैन, गयो है, सुन यता, रमल सक्यो। अन द बेसिस अफ लाइफ स्पेन, अन द बेसिस अफ लाइफ स्पेन हामीले कतिवटा पढेको छौँ, रमलको इक्जाम्पल, रमलको इक्जाम्पल दुईवटा हुन्छ, एउटा भनेको म्याङ्गो र अर्को भनेको पिपल है, एउटा भनेको म्याङ्गो अर्को भनेको पिपल है, पिपल है। अब त्यसपछि सम्झिने हो कि हामीले, अब यो घोक्नी हो, घोक्नी हो, यो यो घोक्नी हो है, बुझ्यो नि। अब रिभिजन चाहिन्छ कि, रिभिजन चाहिन्छ यसको लागि है। अन द बेसिस अफ लाइफ स्पेन, फेरि भन, अन द बेसिस अफ लाइफ स्पेन, अन द बेसिस अफ लाइफ स्पेन कति किसिमको हुन्छ, तीन किसिम, एउटा भनेको कौडेसियस भन न, एउटा भनेको के कौडेसियस है, अर्को भनेको के हुन्छ भन, अर्को भनेको के हुन्छ डेसिडियस है, अर्को भनेको के हुन्छ डेसिडियस है, अर्को भनेको के हुन्छ भन पर्सिस्टेन्ट हुन्छ, अर्को भनेको के हुन्छ पर्सिस्टेन्ट हुन्छ है। यो सम्झिन सक्छौ तिमीहरूले, म सिकाइदिन्छु कसरी सम्झिने, सुन यता है, जुन लिभ्स होइन, जुन लिभ्स है, जुन लिभ्स आउने बित्तिकै, आउने बित्तिकै जुन लिभ्स आउने बित्तिकै के हुन्छ फल भइहाल्छ है, लिभ्स फल डाउन इमिडिएटली आफ्टर देयर एपियरेन्सलाई के भनिन्छ कौडेसियस भनिन्छ, के भनिन्छ कौडेसियस भनिन्छ है। यसको इक्जाम्पल भने के हो अपुन्सिया हो, फेरि भने के हो अपुन्सिया है। त्यसो भए भन डेसिडियस लिभ्स भनेको कस्तो हो, त्यो मतलब फोटोसिन्थेसिस हुने बेलासम्म रहन्छ अनि त्यसपछि खस्छ है। भेरी गुड है, ग्रोइङ सिजनमा के हुन्छ, ग्रोइङ सिजनमा यो बस्छ अनि ग्रोइङ सिजन पछि के हुन्छ खसिहाल्छ, बुझ्यौ नि के हुन्छ खसिहाल्छ, बुझ्यौ नि, त्यसलाई के भनिन्छ डेसिडियस भनिन्छ है। यसको इक्जाम्पल भनेको थाहा छ के हो एकासिया, फुर एकासिया, अर्को भनेको थाहा छ डलबर्गिया शिशु है, है यो कसको आवाज आइरह डलबर्गिया शिशु, हेर्दैनौ शिशुहरू के हुन्छ आफ्नो ग्रोइङ सिजनमा हरियो हरियो पात हुन्छ होइन, त्यसपछि जब चिसोको रिजन आउँछ नि पुरा हुन्छ नि मतलब
सबै हरियो पात झरिसकेका हुन्छ कि. अर्को भनेको के हुन्छ, पर्सिस्टेन्ट लिभ्स है, यानि कि लिभ्स विच लाइभ फर मोर देन वान सिजन है. वान सिजनलाई के भनिन्छ, पर्सिस्टेन्ट लिभ्स भनिन्छ. के भनिन्छ भन, पर्सिस्टेन्ट लिभ्स भनिन्छ है. यस्तो लिभ्सलाई थाहा छ केमा प्रेजेन्ट हुन्छ, एभर ग्रिन ट्रिजमा प्रेजेन्ट हुन्छ. भन कुन ट्रिजमा प्रेजेन्ट हुन्छ, एभर ग्रिन ट्रिजमा है. यसको इक्जाम्पलहरू भन, यसको इक्जाम्पलहरू भनेको भन म्याङ्गो है, म्याङ्गो. अर्को भनेको पिपल, अर्को भनेको फिकस है, इट इज सी है, अन द बेसिस अफ लाइफ स्पेन है. यो तिनटा भनेपछि त त्यो बर र पिपल दुइटै पर्यो होइन र? अँ दुई नै पर्यो. पिपल लेखेँ, फिकस पनि लेखेँ. फिकस बेङ्गालिन्सिस लेखिदिन्छु ल. अब अर्को हेर, अन द बेसिस अफ ओरिजिन एन्ड फङ्सन कति किसिमको हुन्छ भन. अन द बेसिस अफ ओरिजिन एन्ड फङ्सन सिक्स किसिमको. फेरि भन कति किसिमको, सिक्स किसिमको है. अन द बेसिस अफ ओरिजिन एन्ड फङ्सन कति किसिमको हुन्छ, छ किसिमको हुन्छ. तिमीहरू नआत्य, अहिले मैले सब तिमीहरूको दिमागमा छाप दिन्छु, बुझ्यौ नि. डन्ट बी आत्य है, डन्ट बी आत्य. नयाँ नयाँ टर्म छ त्यही भएर. एउटा भनेको फोलिएज लिफ. फेरि भन कुन लिफ, फोलिएज है. भनकुनमा पाइन्छ, भर्खर पढाएको थिएँ मैले. वाइल्ड फीमा, भेरी गुड है. यो फोलिएज लिभलाई थाहा छ के भनिन्छ, फोटोसिन्थेटिक लिभहरू पनि भनिन्छ. के भनिन्छ, फोटोसिन्थेटिक लिभ्स है. दुई नम्बरमा के पढेको थियौँ, रिप्रोडक्टिभ लिभ्स है. थाहा छ कुन लिभ्स भन, रिप्रोडक्टिभ लिभ्स है. भन न कुन लिभ्स, रिप्रोडक्टिभ ए. त्यसो भए भन, रिप्रोडक्टिभ लिभ्सको लागि हामीले के सम्झौँ, बिबी सम्झौँ. के सम्झिने भन, बिबी. बिबी, बिबीको काम के हुन्छ भन, रिप्रोडक्सन. रिप्रोडक्सन, भेरी गुड है. एउटा बी फर बेगोनिया, फेरि भन, एउटा बी फर बेगोनिया, अर्को ब्रायोफाइलम. भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो, याद राख्न. रिप्रोडक्टिभ लिभ्स आर फाउन्ड इन भनेर सोध्छ. अप्सनमा के हुन्छ, ब्रायोफाइलम हुन्छ. के हुन्छ, ब्रायोफाइलम हुन्छ. सुन यता, यिनीहरूमा के हुन्छ थाहा छ, यिनीहरूमा के हुन्छ सुन यता, म भनिदिन्छु. हेरिरहेको छ, यो फिगर हो है. सुन त, के हो यो फिगर हो है. हेरिरहेको छ यो, अँ सुन त, यो लिभ्स हो है. यो लिभ्स हो, तिमीले सोध्छौ कि सर यो के हो भनेर. तै पनि अगाडि मैले भनिदिएको होइन, यो लिभ्स हो है. बुझ्यो नि, के हो यो लिभ्स हो है. अरू सुन, यो लिभ्स भनेको कसको लिभ्स हो भन, यो कसको लिभ्स हो, ब्रायोफाइलम्सको लिभ है. यो ब्रायोफाइलम्सको लिभ्समा के हुन्छ, यहाँ एडभेन्टिसियस बर्ड हुन्छ. फेरि भन न, के हुन्छ, एडभेन्टिसियस के हुन्छ, बर्ड हुन्छ. के हुन्छ, एडभेन्टिसियस बर्ड हुन्छ. र यही एडभेन्टिसियस बर्डलाई के भनिन्छ, इपिफाइलस बर्ड भनिन्छ. फेरि भन, के भनिन्छ, इपिफाइलस बर्ड भनिन्छ. र यही इपिफाइलस बर्डले केमा हेल्प गर्छ, भेजिटेटिभ प्रोपेगेसनमा हेल्प गर्छ. केमा हेल्प गर्छ भन, भेजिटेटिभ प्रोपेगेसनमा हेल्प गर्छ. त्यही भएर यस्तो लिफलाई के भनेको हो, रिप्रोडक्टिभ लिप्स भनेको हो. फेरि भन, केमा, रिप्रोडक्टिभ लिप्स. ठिक छ है, सुन यता. अब नेक्स्टमा जाऊ, तिन नम्बरमा, सी नम्बरमा, कोटिलेडनरी लिप्स है. फेरि भन, कुन लिप्स, कोटिलेडनरी लिप्स है. कुन लिप्स, कोटिलेडनरी लिप्स है. सुन यता, यो भनेको थाहा छ कहाँ प्रेजेन्ट हुन्छ, इम्ब्रोयो, यानि कि भर्खर जर्मिनेटिङ सिडहरू हुन्छ नि, तिनीहरूमा प्रेजेन्ट हुन्छ के. बुझ्यौ नि, सुनिरहेको छौ. र यही लिप्समा यो सिडहरूले के स्टोर गर्छ, फुड स्टोर गर्छ. के स्टोर गर्छ भन, फुड स्टोर गर्छ. ठिक छ, यसको इक्जाम्पल भनेको के हो, कुकुम्बर भयो, बिन भयो, सिसिटिभी भनेर सम्झ, क्यास्टर भयो, इटिसी भनेर सम्झ्यौँ है. अस्को अर्को भनेको स्पोरोफिलमा हो. केमा, स्पोरोफिल है. स्पोरोफिल भनेको के हो भन, स्पोर बियरिङ लिभ्सलाई के भनिन्छ, स्पोरोफिल भनिन्छ है. भन भन,
स्पोर बियरिङ लिप्स है स्पोर बियरिङ लिप्सलाई के भनिन्छ स्पोर बियरिङ लिप्सलाई के भनिन्छ स्पोर बियरिङ लिप्सलाई के भनिन्छ स्पोरोफिल भनिन्छ के भनिन्छ स्पोरोफिल्स भनिन्छ र यसमा के हुन्छ स्पोरेन्जियाहरू हुन्छ के हुन्छ भन स्पोरेन्जियाहरू हुन्छ है यसको इक्जाम्पल भनेको के हो फर्न है फाइभ नम्बरमा आऊ केमा क्याटाफिल्समा है भन केमा क्याटाफिल्स है ए भन क्याटाफिल्स भनेको कस्तो हुन्छ ग्रिन हुन्छ नन ग्रिन हुन्छ भेरी गुड है के हुन्छ नन ग्रिन हुन्छ प्रोटेक्टिभ हुन्छ के हुन्छ प्रोटेक्टिभ फङ्सन हुन्छ केमा प्रेजेन्ट हुन्छ भन जिन्जरमा प्रेजेन्ट हुन्छ है केमा प्रेजेन्ट हुन्छ जिन्जरमा भेरी गुड है मैले हिजो तिमीलाई लेखाएको थिएँ नि राइजमको बाहिरको कभरिङ जुन कि नन ग्रिन हुन्छ प्रोटेक्टिभ हुन्छ त्यसलाई के भन्छौँ हामीले क्याटाफिल्स भन्छौँ के भन्छौँ क्याटाफिल्स है अर्को भनेको स्केल लिप्स हुन्छ के हुन्छ स्केल लिप्स है स्केल लिप्स भनेको केमा पाइन्छ भन भन स्केल लिप्स यो पनि पढाएको छ क्लाडोड भेरी गुड है केमा प्रेजेन्ट हुन्छ क्लाडोड है ए क्लाडोडको एग्जाम्पलहरू भन छिट्टो भन मलाई हिजो मैले पढाएको थिएँ प्राची भन क्लाडोडको एग्जाम्पल मलाई क्लाडोडको एमआईको एग्जाम दिन गए के चढेर कार चढेर है एमआईको एग्जाम्पल हो भन फाइलो क्लाडको भन न के को फाइलो क्लाडको है कार के को एग्जाम्पल हो कार के को एग्जाम्पल हो क्लाडोडको फेरि भन के को क्लाडोड है त्यसो भए भन अर्को भने फाइलोडको लागि के भनेर सम्झिने भन फाइलोडको लागि के भनेर सम्झिने पापा भनेर सम्झिने के भनेर सम्झिने पापा है एउटा पी फर फाइलो ए फर एकासिया अर्को पी फर पार्किन्सोनिया है बुझ्यौ नि दिस इज अल अबाउट के भन काइन्ड्स अफ लिप्स टाइप्स अफ लिप्स पढ्यो है ठिक छ नि यसमा कसैलाई केही दिक्कत छ केही परेशानी छ भने भनिहाल त छैन छैन है सबले बुझिरहेको छ नि छ कि छैन है यो नयाँ टपिक छ तिमीहरूले पढेको छैनौ त्यही भएर गाह्रो लाग्दैछ सो त्यो सिचुएसनलाई हल्का मेन्टेन गर है बुझ्यो नि दुःखको समयमा आफूलाई सम्हाल्न सक्यो भने त्यो मान्छे धेरै स्ट्रङ हुन्छ बुझ्यो नि है ल सुन अब त्यसपछि बुझ्यो भने रिभिजन त मैले यहाँ धेरै गराइरहेको छु है त्यही पनि आफूले पनि गर है ठिक छ नि रिभिजन त मैले गराइरहेको छु रिभिजन गराएको छैन मैले भन त ल ठिक छ है अब सुन यता अब त्यसपछि आऊ केमा भेनेसनमा केमा भेनेसन कति किसिमको हुन्छ भन दुई किसिमको हुन्छ फेरि भन दुई किसिमको एउटा भनेको के हुन्छ प्यारलल भेनेसन प्यारलल भेनेसन है अर्को भनेको के हुन्छ रेटिक्युलेट भेनेसन है फेरि भने कुन भेनेसन हुन्छ रेटिक्युलेट भेनेसन है प्यारलल भेनेसन इज कमन इन भनेर सोध्छ के हुन्छ एन्सर मोनोकट भेरी गुड है के हुन्छ एन्सर मोनोकट है रेटिक्युलेट भेनेसन इज कमन इन भनेर सोध्छ के हुन्छ एन्सर डाइ के हुन्छ एन्सर डाइकट है त्यसै भए यो हेर मैले जुन यो फिगर दिएको छु नि यो फिगर भनेको कुन पात हो मोनोकट मोनोकट भेरी गुड है के को पार्ट हो मोनोकटको मोनोकटको डाइकटको मोनोकटको यो कुन हो प्यारलल छ त डाइकट यो रेटिकुलेट भेनेसन यो भनेको के हो डाइकट हो भन भन कुन हो अब तिमीहरू यो डाइकट हो यो के हो यो भनेको डाइकट हो बकलोलहरू यो भनेको के हो भन यो भनेको के हो डाइकट है यो भनेको के को लिफ हो डाइकटको डाइकटको लिफ है यो भनेको के भेनेसन हो रेटिक्युलेट भेनेसन भन्छ है यो भेनेसनलाई के भन्छ
रेटिकुलेट भेनेसन रेटिकुलेट भेनेसन भन्छ यसलाई के भन्छ रेटिकुलेट भेनेसन है अब नेक्स्टमा जाऊ यो भनेको के हो यो भनेको प्यारलल भेनेसन हो है यो भनेको के हो प्यारलल भेनेसन बुझिरहेछौ अँ यो भनेको के हो प्यारलल भेनेसन हो यो के हो प्यारलल भेनेसन केमा प्रेजेन्ट हुन्छ भन मोनोकटमा प्रेजेन्ट हुन्छ है केमा प्रेजेन्ट हुन्छ मोनोकटमा ठिक छ अब सुन यता यो भयो है अब यसको टाइपहरू छ होइन त्यो टाइपहरू हामी पढ्छौँ है त टाइपहरू पढ्छौँ यो हेरेछौ यो कम्पाउन्ड लिप्सको टाइपहरू हो ठिक छ नि अहिले पढ्छौँ है एकछिन रुक सुनाए त सबभन्दा अगाडि हामी पढ्छौँ के को बारेमा भन यही पढ्छौँ है रेटिकुलेट भेनेसनको बारेमा पढ्छौँ रेटिकुलेट भेनेसनको दुईवटा टाइपहरू हुन्छ सुनाए त कतिवटा टाइप हुन्छ दुई है त्यसभन्दा अगाडि हामीले एउटा सानो टपिक पढ्छौँ सुनाए त जति पनि डाइकोटहरू हुन्छ नि फेरि भन जति पनि डाइकोटहरू हुन्छ नि यसमा कुन भेनेसन हुन्छ भन रेटिकुलेट भेनेसन है कुन हुन्छ रेटिकुलेट भेनेसन एक्सेप्ट है एक्सेप्ट भन एक्सेप्ट के भनेर सम्झ सिसिई भनेर सम्झ के भनेर सम्झ एक्सेप्ट एट द रेट सिसिई एट द रेट सिसिई है यिनीहरूमा यो डाइकट भए पनि यिनीहरूमा कुन भेनेसन हुन्छ भन प्यारलल भेनेसन एउटा सिफर भन कालो फाइलम फेरि भन कुन फाइलम कालो फाइलम है अर्को कोरिम्बियम भेरी गुड है अर्को सिफर कोरिम्बियम है अर्को इफर के हुन्छ इरिन्जियम इरिन्जियम है यो तिनटै डाइकट भए पनि यिनीहरूमा कुन भेनेसन हुन्छ भन प्यारलल भेनेसन हुन्छ के हुन्छ भन प्यारलल भेनेसन भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको है तिनटै सोधेको क्वेशन हो है बुझ्यौ नि अब त्यसपछि केमा आऊ अब त्यसपछि केमा आऊ रेटिकुलेट भेनेसनको टाइपमा कतिवटा टाइप हुन्छ भन दुईवटा कतिवटा दुईवटा एउटा भनेको पिनेट फेरि भन एउटा भनेको के पिनेट अर्को भनेको के हुन्छ पाल्मेट पाल्मेट है एउटा भनेको के हुन्छ पिनेट अर्को भनेको के हुन्छ पाल्मेट है पिनेटलाई के भनिन्छ थाहा छ युनिकस्टेड भने एउटा मात्र मिडरिब भएको एउटा मात्र मिडरिब भएको भेरी गुड है एउटा मात्र मिडरिब हुन्छ जुन चाहिँ बेसदेखि एपेससम्म के हुन्छ एक्सटेन्ड भएको हुन्छ है अर्को भनेको के हुन्छ पाल्मेट अरु यसैलाई के भनिन्छ मल्टी कोस्टेट भनिन्छ फेरि भने के भनिन्छ मल्टी कोस्टेट भनिन्छ यसमा के हुन्छ भने एउटा प्रिन्सिपल भेनबाट के हुन्छ प्रिन्सिपल भेनबाट धेरैवटा के हुन्छ धेरैवटा के हुन्छ मार्जिनहरू निस्केको हुन्छ केमा लेमिना केमा भन लेमिना है जुन यो पाल्मेट छ नि पाल्मेट छ नि पाल्मेटको पनि दुईवटा सब टाइपहरू हुन्छ कतिवटा टाइप हुन्छ सब टाइपहरू एउटा भनेको के हुन्छ कन्भर्जेन्ट हुन्छ अर्को भनेको के हुन्छ डाइभर्जेन्ट हुन्छ फेरि भन एउटा भनेको के हुन्छ कन्भर्जेन्ट अर्को भनेको के हुन्छ डाइभर्जेन्ट अर्को भनेको के हुन्छ डाइभर्जेन्ट ठिक छ नि बुझिरहेको छौ नि अर्को भनेको के हुन्छ डाइभर्जेन्ट हुन्छ है सुना त पिनेट और युनिकस्टेट भेनेसन भनेको थाहा छ केमा प्रेजेन्ट हुन्छ भन पिपल एन्ड म्याङ्गो फेरि भन केमा पिपल एन्ड म्याङ्गो भनेर सम्झ केमा पिपल एन्ड म्याङ्गो यो म्याङ्गो सोधेको क्वेसन हो आइओएममा भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है कतिवटा मिडरिब हुने एउटा मात्र है अर्को भनेको के हुन्छ पाल्मेट अर मल्टिकोस्टेट है यसमा कतिवटा टाइप हुन्छ दुईवटा एउटा भनेको के हुन्छ एउटा भनेको तेजपात तेजपातमा अर्को भनेको बयरमा पाइन्छ कुन कन्भर्जेन्ट पाल्मेट भेनेसन है बुझ्यो नि अर्को भनेको जुन यो डाइभर्जेन्ट छ नि डाइभर्जेन्ट यो भनेको मेनली भनेको थामा पाइन्छ ग्रेप्समा पाइन्छ है अर्को भनेको मेम्बर्स अफ फ्यामिली के भन माल्वेसी केमा माल्वेसीमा केमा पाइन्छ माल्वेसीमा ठिक छ माल्वेसीमा है केही अर्को भनेको कुकुरबिटासी नाम सुने हौ हजुर कुकुरबिटासी जति पनि तरकारीहरू हामी मेनली खान्छौँ सब भनेको कुकुरबिटासीमा पर्छ है
बुझ्यौ नि वान सेकेन्ड वान फेरि भन्छु आज हामी धेरै पढ्दैनौँ होइन यो लिफ अलिक गाह्रो नै छ होइन आज साँझको टपिकमा आधी यसलाई कम्प्लिट गर्छौँ है ठिक छ नि आज यति मात्र मतलब यो रेटिकुलेट भेनेसन मात्र सकिहालौँ है ठिक छ नि ल सुना यता वान सेकेन्ड फेरि भन्छु है गाह्रो छ फेरि भन्छु है सुना यता है भेनेसन हामीले कति पढ्यौँ दुईवटा पढ्यौँ है एउटा भनेको प्यारलल भेनेसन अर्को भनेको रेटिकुलेट भेनेसन है प्यारलल भेनेसन इज मोस्ट कमन इन भनेर सोच्छ के हुन्छ एन्सर मोनोकट के हुन्छ एन्सर मोनोकट है रेटिकुलेस भेनेसन इज मोस्ट कमन इन भनेर सोच्छ के हुन्छ एन्सर डाइकट है डाइकटको सबै डाइकटमा के हुन्छ रेटिकुलेट भेनेसन हुन्छ एक्सेप्ट के भनेर सम्झिने सिसिई भनेर सम्झ के भनेर सम्झ सिसिई एउटा सिफर भन कालो फाइलम एउटा सिफर कालो फाइलम अर्को सिफर कोरिम्बियम कोरिम्बियम है ई फर भन इरिन्जियम है ई फर इरिन्जियम है अरू नाचो कि छैन आछ है ई फर इरिन्जियम है यो तिनटामा कुन भेनेसन हुन्छ भन प्यारलल भेनेसन हुन्छ फेरि भन कुन भेनेसन हुन्छ प्यारलल भेनेसन ठिक छ नि अब सुन है जुन यो रेटिकुलेट भेनेसन छ नि यसको कतिवटा टाइप हुन्छ भन त उस्मिता कतिवटा टाइप हुन्छ दुईवटा है एउटा भनेको पिनेट अर्को भनेको प्यालमेट है पिनेटलाई अर्को नामले के भनिन्छ युनिक कस्टेट भनिन्छ है सोधे क्वेसन हो युनिक कस्टेट रेटिकुलेट भेनेसन इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर म्याङ्गो के हुन्छ एन्सर म्याङ्गो पिपल एन्ड म्याङ्गो सोधेको छ अर्को भनेको आऊ प्यालमेट अर मल्टी कोस्टेट भेनेसन यसको कतिवटा टाइप हुन्छ दुईवटा एउटा भनेको कन्भर्जेन्ट अर्को भनेको के हुन्छ डाइभर्जेन्ट है अर्को भनेको डाइभर्जेन्ट है त्यसो भए भन कन्भर्जेन्ट मल्टी कोस्टेट रेटिकुलेट भेनेसन इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर तेजपात एन्ड तेजपातको साइन्टिफिक नेम भन के हुन्छ सिनामो है सिनामो है त्यसो भए भन डाइभर्जेन्ट है डाइभर्जेन्ट डाइभर्जेन्ट पाल्मेट मल्टी कोस्टेट रेटिकुलेट भेनेसन इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर ग्राफ्स अर्को माल्वेसी फ्यामिली अर्को भनेको त्यसपछि आऊ केमा हेर त्यसपछि केमा आऊ त्यसपछि केमा आऊ प्यारलल भेनेसनमा कुन भेनेसनमा भन प्यारलल भेनेसन यो भेनेसन आज सकिदिउँ है प्यारलल भेनेसन बुझिरहेको छौ नि के अरे प्यारलल भेनेसन डोन्ट वरी लास्टमा सकिसकेपछि फेरि एकचोटि म रिभिजन गराउँछु है चार पाँच घन्टा लगाएर रुट स्टिम लिफ फ्लावर इन्फ्लोरेसन फ्रुट एन्ड सिड है सबै एक दिनमै पढ्छौँ बिहानदेखि बेलुकासम्म होइन त्यो दिन रिभिजन गराउँछौँ डोन्ट वरी तिमीहरूले ठग्ने काम हामी गर्दैनौँ है बुझ्यो नि अब सुना त है प्यारलल भेनेसन है प्यारलल भेनेसन केमा प्रेजेन्ट हुन्छ भन भन मोनोकटमा है बोल्दैन तिमीहरूलाई मोनोकटमा है सबै सुना त सबै लिफ्सहरू सबै मोनोकटमा कुन हुन्छ प्यारलल भेनेसन हुन्छ के हुन्छ प्यारलल भेनेसन हुन्छ एक्सेप्ट एक्सेप्ट भन एट द रेट स्याड भनेर सम्झ के भनेर सम्झिने स्याड है एउटा यस फर बुझ्यो नि जति पनि मोनोकोट छ तिनीहरूमा के हुन्छ प्यारलल भेनेसन हुन्छ एक्सेप्ट स्याड भनेर सम्झ के भनेर सम्झिने स्याड भनेर सम्झि स्माइलेस एलोकोसिया डायस्कोरिया यिनीहरूमा कुन भेनेसन हुन्छ रेटिक्युलेट भेनेसन भेरी भेरी इम्पोर्टेन्ट क्वेसन यो स्माइलेक्स आयोमा सोधेको क्वेसन हो है यस्तो सोधेको थियो स्माइलेक्स इज मोनोकट भनेर इन विच अफ मोनोकट हो मोनोकट हो यसमा चाहिँ कुन भेनेसन प्रेजेन्ट हुन्छ भनेर अप्सन एमा थियो प्यारलल भेनेसन के हुन्छ एन्सर भन प्यारलल रेटिकुलेट भेनेसन भेरी गुड के हुन्छ एन्सर रेटिकुलेट है अब सुन प्यारलल भेनेसनको पनि कतिवटा टाइप हुन्छ दुईवटा टाइप हुन्छ एउटा भनेको भन पिनेट एउटा भनेको भन पिनेट है अर्को के हुन्छ प्यालमेट है अर्को के हुन्छ प्यालमेट है प्यालमेटको कतिवटा टाइप हुन्छ दुईवटा एउटा भनेको कन्भर्जेन्ट एउटा भनेको कन्भर्जेन्ट अर्को भनेको के हुन्छ डाइभर्जेन्ट है पिनेट अर युनिक कस्टेट
प्यारलल भेनेसन इज प्रेजेन्ट इन भनेर सोच यसको एउटा बेस्ट एग्जांपल भनेको के सम्झने बनाना भनेर सम्झने के सम्झने बनाना है पाल्मेट और मल्टीकोस्टेट प्यारलल भेनेसन को लागि कन्भर्जेन्ट केमा हुन्छ भनम न ग्रास फ्यामिली भनेर के भने कुन फ्यामिली ग्रास फ्यामिली है बैम्बू भयो अर्को भनेको राइस भयो अर्को भनेको ग्रासेस भयो ए दुबो को साइंटिफिक नेम भन्न त के भन्छ यसलाई साइनोडन डेक्टिलिन भन्छ के भन्छ भन साइनोडन डेक्टिलिन है अर्को भनेको डाइवर्जेंट है डाइवर्जेंट है पाल्मेट इज प्रेजेंट इन भनेर सोधे भने के सम्झने पाल्म प्लान्ट भनेर सम्झ कुन प्लान्ट पाल्म प्लान्ट बुझ्यो नि अब सुन एउटा एक्स्ट्रा मा पनि छ एउटा यसको किट भन्छ अझै एउटा छ फर्केट भेनेसन पनि एउटा हुन्छ सम्झिराख कुन भेनेसन भन फर्केट भेनेसन कुन भेनेसन फर्केट भेनेसन है सुना यता फर्केट भेनेसन भनेको के हो भने जुन ब्रान्चेजहरू हुन्छ नि ब्रान्चेजहरू तिनीहरूमा नेटवर्क हुँदैन के बुझ्यो नि के हुँदैन नेटवर्क हुँदैन र यो मेनली भनेको केमा प्रेजेन्ट हुन्छ फन्ड्सहरूमा प्रेजेन्ट हुन्छ फेरि भन केमा प्रेजेन्ट हुन्छ फन्ड्सहरूमा है जस्तै प्यारलल भेनेसन रेटिकुलेट भेनेसनमा जस्तै रिफ्सहरू मार्जिनहरूको नेटवर्क हुन्छ नि त्यो नेटवर्कहरू चाहिँ यिनीहरूमा एब्सेन्ट हुन्छ के बुझ्यो नि वान सेकेन्ड फेरि सुन फेरि भन्छु है ठिक छ नआत्य है ल सुन यता हामीले कतिवटा भेनेसन पढ्यौँ अहिलेसम्म तिनवटा एउटा भनेको रेटिकुलेट अर्को भनेको प्यारलल अर्को भनेको फर्केट है फर्केट भेनेसन इज प्रेजेन्ट इन भनेर सोच्छ के हुन्छ एन्सर फर्न हुन्छ के हुन्छ एन्सर भन फन्स हुन्छ है त्यसो भए भन रेटिकुलेट भेनेसन इज प्रेजेन्ट इन भनेर सोच्छ के हुन्छ एन्सर डाइकट एक्सेप्ट भन सिसिई भनेर सम्झ एक्सेप्ट सिसी एउटा सी फर कालो फाइलम अर्को सी फर कोरिन्जियम कोरिन्जियम हो कोरिम्बियम है कोरिम्बियम अर्को ई फर के हुन्छ इरिन्जियम हुन्छ के हुन्छ इरिन्जियम है अब त्यसपछि केमा आऊ प्यारलल भेनेसन मेनली केमा पाइन्छ भन मोनोकटमा पाइन्छ केमा पाइन्छ भन मोनोकट है एक्सेप्ट केमा साइडमा फेरि भन एक्सेप्ट केमा साइडमा है एउटा यस फर स्माइलेक्स ए फर एलोकोसिया डी फर डायस्पेरिया यिनीहरूमा कुन भेनेसन पाइन्छ रेटिकुलेट भेनेसन पाइन्छ है सरी सुना यता प्यारलल भेनेसनको कतिवटा टाइप हुन्छ दुईवटा एउटा भनेको पिनेट अर्को भनेको पाल्मेट है पिनेट अर यसैको नाम के हो भन युनिकस्टेट भनिन्छ भन न के भनिन्छ युनिकस्टेट केमा प्रेजेन्ट हुन्छ बानानामा प्रेजेन्ट हुन्छ केमा प्रेजेन्ट हुन्छ बानानामा पाल्मेट है अर्को भनेको पाल्मेट अर यसैलाई के भनिन्छ मल्टिकोस्टेट के भनिन्छ मल्टिकोस्टेट प्यारलल भेनेसन यसको कतिवटा टाइप हुन्छ दुईवटा एउटा भनेको कन्भर्जेन्ट अर्को भनेको हुन्छ डाइभर्जेन्ट है कन्भर्जेन्टको लागि के सम्झने ग्रास फ्यामिली भनेर सम्झ के फ्यामिली ग्रास फ्यामिली है एउटा भनेको बेम्बु अर्को भनेको राइस अर्को भनेको ग्रास ए बेम्बुमा कुन टाइप अफ स्टिम हुन्छ भन त यसमा के हुन्छ सोलिड नोड हुन्छ र होलो के हुन्छ इन्टर नोड हुन्छ है डाइभर्जेन्ट मल्टिकोस्टेट प्यारलल भेनेसन इज फाउन्ड इन भनेर सोच्छ के हुन्छ एन्सर पाल्म हुन्छ है सुन यता लिफ तिमीहरूले आज फर्स्ट टाइम पढेको सुन यता यो फर्स्ट पार्ट हो है लिफको है सुन यता सिम्पल एन्ड कम्पाउन्ड लिफ्स है सिम्पल एन्ड कम्पाउन्ड लिफ्स है त्यसो भए मलाई भन सिम्पल लिफ्स कसलाई भनिन्छ भन त सिम्पल लिफ्स है जुन लिफमा सुन यता हामीले लिफको कतिवटा पार्ट पढेको थियौँ एउटा भनेको लिफ बेस पढेको थियौँ अर्को भनेको के पढेको थियौँ पेटियल पढेको थियौँ अर्को भनेको के पढेको थियौँ लिफ लेमिना पढेको लिफ लेमिना यदि सच टाइप अफ है सच टाइप अफ लिफ्स इन विच लिफ लेमिना
is not divided into leaflet like bhaninchha simple leaf bhaninchha hai euta single leaf huncha feri bhanu ke huncha euta single leaf huncha single lamina huncha testo like bhaninchha simple leaf bhaninchha hai single lamina or single blade bhako lai ke bhaninchha simple leaf bhaninchha feri bhanu na ke bhaninchha simple leaf hai bujhau ni hai euta matra lamina bhako अब सुन अर्को भनेको के हुन्छ कम्पाउन्ड लिफ देखिरहेछ कम्पाउन्ड लिफ कम्पाउन्ड लिफमा लेमिना हेर त कतिवटा छ धेरै छ कि छैन हेर न के छ धेरै छ है धेरै छ यिनीहरूलाई के भनिन्छ हामीले यिनीहरूलाई के भन्छौँ कम्पाउन्ड लिफ्स भन्छौँ है र यसमा के हुन्छ भने सुन यता यसमा के हुन्छ भने कम्पाउन्ड लिफमा के हुन्छ भने दुई किसिमको हुन्छ फेरि भन कति किसिमको हुन्छ दुई किसिमको एउटा भनेको पिनेटली कम्पाउन्ड हुन्छ फेरि भन के हुन्छ एउटा भनेको पिनेटली कम्पाउन्ड अर्को भनेको के हुन्छ प्यालमेटली कम्पाउन्ड हुन्छ फेरि भन के हुन्छ प्यालमेटली कम्पाउन्ड है प्यालमेटली कम्पाउन्ड है पिनेटली कम्पाउन्ड भनेको कस्तो हो भने एउटै र्याचिसबाट है एउटै र्याचिसबाट डिफ्रेन्ट लिफहरूको एरेन्जमेन्ट भयो भने त्यसलाई के भनिन्छ भन के भनिन्छ भन पिनेटली है एउटैबाट है एउटा र्याचिसबाट सुन यता एउटा सेन्ट्रल र्याचिसबाट डिफ्रेन्ट लिफलेटहरू यदि एरेन्ज भएर बस्यो भने त्यस्तोलाई के भनिन्छ पिनेटली के भनिन्छ पिनेटली कम्पाउन्ड लिप्स भनिन्छ फेरि भने के भनिन्छ पिनेटली कम्पाउन्ड लिप्स ए अर्को भनेको के हुन्छ प्यालमेटली कम्पाउन्ड लिप्स फेरि भन कस्तो प्यालमेटली कम्पाउन्ड लिप्स है प्यालमेटली कम्पाउन्ड लिप्स भनेको यस्तो लिफ हो जुन कि के हुन्छ यसमा चाहिँ लिफलेटहरू है एउटा सेन्ट्रल पोइन्टबाट के हुन्छ ओरिजिनेट भएर बसेको हुन्छ यो भनेको के हो प्यालमेटली कम्पाउन्ड लिफ हो फेरि भने के हो प्यालमेटली कम्पाउन्ड बुझिरहेको छौ यो भनेको के हो प्यालमेटली कम्पाउन्ड है ल नेक्स्ट फिगरमा हेर मजाले बुझ्छौ है यो पढ्नुभन्दा अगाडि हामी चाहिँ एउटा कुरामा अलिक धेरै नै कन्फ्युजन हुन्छ स्टुडेन्टहरूलाई त्यो चाहिँ क्लियर गर्छौँ है सुन यता यो सिम्पल एउटा लिफ हो है यो लिफ हो यसलाई के भनिन्छ भन जुनमा है जुनमा यो हङ्गाहरू एट्याच हुन्छ नि यसलाई के भनिन्छ र्याचिस भनिन्छ फेरि भन के भनिन्छ र्याचिस भनिन्छ है र जुन यो स्टिम छ नि यो स्टिम है यो स्टिम छ नि यो स्टिमको नियर एउटा एउटा के हुन्छ आउटग्रोथ हुन्छ र त्यो आउटग्रोथलाई के भन्छौँ हामीले बर्ड भन्छौँ फेरि भन के भन्छौँ बर्ड भन्छ है के भन्छौँ बर्ड भन्छ है स्टक अफ लिफलाई के भनिन्छ भन पेटियल भनिन्छ के भनिन्छ पेटियल भनिन्छ अब हेर यो एउटा र्याचिस भयो होइन र्याचिसबाट एउटा अझै र्याचिस निस्किया हुन्छ त्यसलाई के भनिन्छ र्याचिस नै भनिन्छ है र यो र्याचिसबाट जुन यो पातहरू निस्केको हुन्छ नि यही पातलाई के भनिन्छ हामीले लिफलेट भन्छौँ के भन्छौँ भन लिफलेट भनौँ है लिफ र लिफलेटमा फरक केही बुझिरहेको छ के हो बुझ्यो नि कसैले केही कन्फ्युजन छैन है भेरी गुड है अब नेक्स्टमा जाऊ नेक्स्टमा अब हेर नेक्स्टमा है यो भनेको हेर कम्पाउन्ड लिफ्सको हामीले कतिवटा टाइप पढ्यौँ दुईवटा है यदि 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 यो लिफलेट है लिफलेट रिमेन्स एट्याच टु द सेन्ट्रल रिब है सेन्ट्रल रिबसँग एट्याच छ अरू र्याचिससँग एट्याच छ भने त्यस्तोलाई के भन्छ पिनाटली कम्पाउन्ड लिप्स भनिन्छ के भनिन्छ पिनाटली कम्पाउन्ड लिप्स भनिन्छ है अब सुन पिनाटली कम्पाउन्ड लिप्समा पनि दुई किसिमको हुन्छ सरी दुई किसिम भन्छु चार किसिमको हुन्छ एउटा भनेको युनिपिनेट हुन्छ फेरि भन एउटा भनेको के हुन्छ अरे युनिपिनेट युनिपिनेट अर्को भने के हुन्छ बाइपिनेट हुन्छ फेरि भन अर्को भने के हुन्छ बाइपिनेट है बाइपिनेट है अर्को भने के हुन्छ ट्राइपिनेट हुन्छ फेरि भन अर्को भने के हुन्छ ट्राइपिनेट है अर्को भनेको के हुन्छ अर्को भनेको मल्टिपिनेट हुन्छ है के हुन्छ भन मल्टिपिनेट है यही मल्टिपिनेटलाई थाहा छ के भनिन्छ डिकम्पाउन्ड भनिन्छ के भनिन्छ भन डिकम्पाउन्ड है यो सम्झिन पर्दैन है यो इक्जाममा सोध्दैन यति मात्र सुन यो बाइपिनेट कम्पाउन्डको इक्जाम्पल भनेको के हो मिमोसा हो फेरि भने के हो मिमोसा पुडिका है मिमोसा प्युडिका बुझ्यो नि अर्को भनेको केमा पाइन्छ भने एकासियामा पाइन्छ केमा पाइन्छ भने एकासिया काटेचुमा पाइन्छ है बुझिरहेछौ नि यहाँ पाइन्छ अर्को भनेको यो केमा पाइन्छ भन अर्को भनेको सिरिसमा पाइन्छ के मिमोसी फ्यामिली सम्झ न
मिमोसी फेमिली है केमा पाइन्छ भन भने बाइपिनेटली कम्पाउन्ड लिफ्स आर द क्यारेक्टरिस्टिक फिचर्स अफ भनेर सोध्यो भने के हुन्छ एन्सर मिमोसी फेमिली फेरि भन मिमोसी फेमिली है ठिक छ नि अब सुन युनिपिनेटमा पनि दुईवटा टाइप हुन्छ एउटा भनेको प्यारिपिनेट फेरि भन एउटा भनेको प्यारिपिनेट अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ इम्प्यारिपिनेट हुन्छ के हुन्छ भन इम्प्यारिपिनेट है सुन त प्यारिपिनेट भनेको के हो भने प्यारिपिनेट भनेको के हुन्छ भने जुन अन्तिमको जुन टर्मिनल हुन्छ नि टर्मिनल है यो राक्षसको जुन टर्मिनल हुन्छ नि त्यो टर्मिनलमा के हुन्छ जुन लिफलेट हुन्छ नि त्यो केमा हुन्छ पेयरमा हुन्छ के हुन्छ भन पेयरमा हुन्छ है प्यारिपिनेट भनेको केमा हुन्छ पेयरमा हुन्छ है अरू यसैलाई सोधिन्छ इभेनमा हुन्छ है र अर्को भनेको के हुन्छ इम्प्यारिपिनेट यानि कि र्याचिस इज टर्मिनेटेड बाई है अड नम्बर अफ के लिफलेट फेरि भन के अरे अड नम्बर अफ हेर त अड नम्बर अफ लिफलेटलाई के भनिन्छ इम्प्यारिपिनेट भनिन्छ के भनिन्छ भन इम्प्यारिपिनेट ठिक छ है इम्प्यारिपिनेट है बुझिरहेछौ है पी फर पेयर पी फर प्यारिपिनेट है पेयर भनेको इभेन हो कि अड हो भन भन इभेन हो कि अड हो इभेन हो भेरी गुड है र यो प्यारिपिनेट मेनली भनेको केमा पाइन्छ भन भन क्यासिया फिस्टुला केमा पाइन्छ भन क्यासिया फिस्टुला है क्यासिया फिस्टुलालाई नेपालीमा के भनिन्छ भन त राजवृक्ष भनिन्छ के भनिन्छ भन राजवृक्ष है अर्को भनेको प्यारिपिनेट कम्पाउन्ड लिफ इज फाउन्ड इन इमली इमलीको नाम सुनेछौ मुखमा पानी आयो टेमेरिन्डिस के भन्छ यसलाई टेमेरिन्डस इन्डिका भन्छ है के भन्छ यसलाई टेमेरिन्डस इन्डिका है यति सम्झिन पर्छ है बुझ्यो नि अब त्यसपछि केमा आऊ पाल्मेटली कम्पाउन्ड लिफमा है के हुन्छ भने पाल्मेटली क्याटेकु भनेको के अरे सर के अरे त्यो अकासिया क्याटेकुलाई हामीले नेपालीमा के भन्छ अरे कतिचोटि बटाम खयर भन्छ यसलाई खयर भन्छ है सुनायो है पाल्मेटली कम्पाउन्ड लिप्स भनेको यस्तो लिप्स हो होइन यस्तो लिप्स हो जसमा के हुन्छ भने लिफलेटहरू एउटा कमन पोइन्टमा के हुन्छ एट्याच भएर बसेको हुन्छ फेरि भन के हुन्छ कमन पोइन्टमा के हुन्छ एट्याच भएर बसेको हुन्छ र यसमा र्याचिस छ हेर त यसमा र्याचिस छ छैन है यसमा र्याचिस भनेको के हुन्छ एब्सेन्ट हुन्छ फेरि भन के हुन्छ र्याचिस एब्सेन्ट हुन्छ है यसको टाइपहरू हुन्छ जस्तै युनिफोलिएट हुन्छ अर्को भनेको बाइफोलिएट हुन्छ ट्राइफोलिएट हुन्छ क्वाड्रिफोलिएट हुन्छ मल्टिफोलिएट हुन्छ सोध्दैन चाहिँदैन बुझ्यौ नि एउटा इक्जाम्पल सम्झाउँछु त्यो मात्र सम्झिनु है ल बुझ्यौ नि धेरै कुरा छ है अब हेर पिनेटली टाइप्सको मैले के पढाएको थिएँ तिमीलाई इक्जाम्पल पढाएको थिएँ है एउटा भनेको के पढाएको थिएँ भन युनिपिनेट पढाएको थिएँ भन के पढाएको थिएँ युनिपिनेट है युनिपिनेटको कतिवटा टाइप हुन्छ भन भन दुईवटा है भन न बोल्दै तिमीहरू कतिवटा टाइप दुईवटा है एउटा भनेको के थियो इम्प्यारिपिनेट है के अरे इम्प्यारिपिनेट है इम्प्यारिपिनेटमा कतिवटा हुन्छ लिफलेट अड एउटा मात्र के हुन्छ लिफलेट हुन्छ केमा र्याचिस सुन त केमा हुन्छ अरे भन भन रोजमा हुन्छ भेरी गुड है रोजमा हुन्छ है सुन त र्याचिसमा कतिवटा लिफलेट हुने एउटा मात्र लिफलेट हुने है अब हेर यहाँ कतिवटा लिफलेट छ हेर त कतिवटा लिफलेट छ एउटा अर्को भनेको कतिवटा दुईवटा दुईवटा लिफलेटले के गरेको छ टर्मिनेट गरेको छ के गरेको छ भन न टर्मिनेट गरेको छ है के गरेको छ टर्मिनेट गरेको छ यानि कि यसलाई के भन्छौँ हामीले प्यारिपिनेट भन्छौँ फेरि भन के भन्छौँ प्यारिपिनेट है प्यारिपिनेट केमा पाइन्छ भन इमलीमा अर्को भनेको केमा पाइन्छ भन अर्को भनेको राज है राजवृक्ष राजवृक्षलाई के भनिन्छ क्यासिया फिस्टुला है के भनिन्छ क्यासिया फिस्टुला भनिन्छ ठिक छ नि अब नेक्स्टमा जाऊ है नेक्स्टमा जाऊ यो हेर यो हेर यो थाहा छ यो कुन हो अघि मैले देखाएको कुन थियो युनिपिनेटली कम्पाउन्ड लिफ्स थियो यो भनेको हेर त यो भनेको कस्तो हो बाइपिनेटली फेरि भन कुन कम्पाउन्ड लिफ हो बाइपिनेट दुईवटा छ कि छैन यसलाई के भनिन्छ
बाइपिनेटली है बाइपिनेटली कंपाउंड लीफ्स आर फाउंड इन भनेर सोध्यो के हुन्छ आन्सर भन एट द रेट मिमोसा फ्यामिली है मिमोसा है मिमोसा फ्यामिलीमा पाइन्छ यसको एग्जांपलहरु भन एउटा एग्जांपल भनेको के साप्युडिका अर्को भन अकासिया कार्टिज अर्को भनेको सिरिस सिरिस है इटिसी भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन हो ठिक छ नि अब नेक्स्टमा जाउँ अर्को भनेको ट्राइपिनेट पनि हुन्छ फेरि ट्राइपिनेट पनि हुन्छ है यसमा तिनटा तिनटा हुन्छ है कति कतिवटा हुन्छ तिनटा तिनटा बुझिरहेको छौ नि कति कतिवटा हुन्छ तिनटा तिनटा है ट्राइपिनेट लिफ है सुनाइता ट्राइपिनेट लिफ थाहा छ केमा हुन्छ मोरिङ्गामा हुन्छ फेरि भने केमा हुन्छ मोरिङ्गा है मोरिङ्गालाई के भनिन्छ भन ड्रम स्टिक भनिन्छ है यसलाई साइन मतलब हाम्रो घरको भाषामा यसलाई के नाम दिन्छ भन त सोइजन भन्छ है यसलाई सोइजन सोइजन भन्छ ड्रम स्टिकलाई है नेपालीमा नेपाली नै वर्ड हो त्यो सोइजन भनेको ठिक छ नि अब त्यसपछि आऊ केमा पाल्मेटली कम्पाउन्ड लिफ फेरि भन कुन लिफ पाल्मेटली कम्पाउन्ड लिफ है म यति धेरै एउटै कुरा रिपिट गरेर पढाइरहेको छु बिकज तिमीहरूले नबिर्छ भनेर है बुझ्यो नि पाल्मेटली कम्पाउन्ड लिफ है पाल्मेटली कम्पाउन्ड लिफ भनेको यस्तो लिफ हो जसमा के हुन्छ भन लिफलेटहरू फेरि भन के अरे लिफलेटहरू है लिफलेट्सहरू कहाँ एट्याच भएको हुन्छ लिफलेट्स आर एट्याच टु द के कमन पोइन्ट फर न कहाँ एट्याच टु द के कमन पोइन्ट है एट्याच टु द के कमन पोइन्ट है कमन पोइन्ट त्यस्तोलाई के भनिन्छ पाल्मेटली कम्पाउन्ड के भनिन्छ लिफ भनिन्छ है यसको टाइपहरू हुन् है एउटा भनेको के हुन्छ युनिफोलिएट हेर यो भनेको के हो बाइफोलिएट यो भनेको हेर ट्राइफोलिएट क्वाड्रिफोलिएट र अर्को भनेको के हुन्छ मल्टिफोलिएट है यसमध्ये तिमीले दुईवटा मात्र सम्झिन्छौ एउटा भनेको सम्झिन्छौ युनिफोलिएट कम्पाउन्ड लिफ इज प्रेजेन्ट इन भनेर सोध्यो भने के हुन्छ एन्सर साइट्रस के हुन्छ एन्सर साइट्रस है अर्को सम्झिन्छौ ट्राइफोलिएट कम्पाउन्ड लिफ इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर अक्जालिस यो दुइटै क्वेसन सोधेको क्वेसन हो यही दुइटा तिमीहरूले लर्न गर्छौ ठिक छ नि बुझिरहेछौ केही नबुझेको छ भने भन छिट्टो छैन है ल नेक्स्टमा भेरी गुड है नेक्स्टमा आऊ भन त यो के हो दस रुपियाँ दिन्छु एलोभेरा भेरी गुड है सबलाई थाहा रहेछ है ल सुन यसको नाम के हो घिउ कुमारी हो सुना यता खासमा मैले तिमीलाई घिउ कुमारी देखाएको होइन ए सुना यता अब हामीले एउटा कुरा पढ्छौँ त्यो कुराको नाम भनेको के हो हेर त यहाँ देखिरहेछ फाइलोट्याक्सी भेरी गुड है सुना यता है फाइलोट्याक्सी है सुना यता फाइलोट्याक्सी भनेको के हो है अरेन्जमेन्ट अफ लिफ्स अन द स्टिमलाई के भनिन्छ फाइलो ट्याक्सी भनेको के भनिन्छ फाइलो ट्याक्सी भनिन्छ है त्यसो भए मलाई भन न फाइलो ट्याक्सी किन हुन्छ के प्लान्टमा भन त्यो के रे किनकि त्यो लिफ्सहरू चाहिँ नोडमा बस्न पर्छ टु गेट सफिसिएन्ट सनलाइट त्यो के मिलेर बसे भेरी गुड है to provide the maximum exposure to the sunlight hai with minimum overlapping bujhyo ni isko main purpose phyllotaxy ko ke ho bhane त्यो हङ त्यो पातहरु छ नि त्यो पातहरुले के गरोस् भने maximum sunlight लियोस् के लियोस् भन maximum sunlight है के लियोस् भन maximum sunlight है phyllotaxy भने के हो arrangement of leaves on the के हो arrangement of leaves on the stem है arrangement of leaves on the stem like ke bhaninchha on the stem like ke bhaninchha phyllotaxy bhaninchha ke bhaninchha phyllotaxy bhaninchha hai yesko main purpose ke ho bhana to hai maximum exposure to the sunlight hai ke ho yesko main purpose bhaneko ke ho maximum exposure to the sunlight hai to the sunlight hai thik chha ni tehi bhayera khasma plant lai ke chahinchha phyllotaxy chahinchha है त्यसो भए एउटा टर्म आउँछ प्रिफोलिएसन भन त प्रिफोलिएसन भने के हो प्रिफोलिएसन छिटो भन प्रिफोलिएसन भनेको के हो छिटो भन
है सुनायता था यो सेम हो एउटै कुरा हो सुनायता यसमा के हुन्छ अरेंजमेंट अफ लिफ्स अन द स्टीम हुन्छ तर प्रीफोलिएशन भनेको के हो अरेंजमेंट अफ इमेच्योर फेरि भने के रे अरेंजमेंट अफ इमेच्योर यंग लिफ्स है अरेंजमेंट अफ इमेच्योर लिफ्स लाई के भनिन्छ प्रीफोलिएशन भनिन्छ सेम कुरा हो तर त्यो भनेको कसमा हुन्छ इमेच्योर लिफ्स मा हुन्छ फेरि भने केमा हुन्छ इमेच्योर लिफ्स मा है अरेंजमेंट अफ केमा इमेच्योर लिफ्स है केमा भन इमेच्योर लिफ्स है ड्यूरिंग बर्ड कन्डिसन लाई के भनिन्छ ड्यूरिंग बर्ड कन्डिसन है फेरि भन कुन कन्डिसन ड्यूरिंग बर्ड कन्डिसन लाई के भनिन्छ प्रीफोलिएशन भनिन्छ है के भनिन्छ प्रीफोलिएशन ठीक छ नि बुझिराछौ नि हेर न हेरिराछौ यस सर है अब त्यसपछि आऊ भर्नेसनको नाम भन त भर्नेसन भनेको के हो भर्नेसन भनेको मिनिमम टेम्परेचरमा पनि त पढाथे पढम भन्छ प्लान्ट प्रश्न अ त्यसलाई भर्नेलाइजेसन भन्छ बक्लोल हैन त्यो त भर्नेलाइजेसन हो भर्नेसन भनेको के हो भन भन अरेंजमेंट अफ सुनाए था भर्नेसन भनेको के हो अरेंजमेंट अफ लिफ्स विथ रिस्पेक्ट टु ईच अदर फेरि भन अरेंजमेंट अफ लिफ्स है यो कन्फ्युजिङ छ लेख है अरेंजमेंट अफ लिफ्स विथ रिस्पेक्ट टु ईच अदर लाई के भनिन्छ भन विथ रिस्पेक्ट टु ईच अदर लाई के भनिन्छ विथ रिस्पेक्ट टु ईच अदर लाई के भनिन्छ भन भर्नेसन भनिन्छ के भनिन्छ भर्नेसन भनिन्छ है यो भर्नेसन पनि के हुन्छ भन यो पनि बर्ड कन्डिसनमा हो कुन कन्डिसनमा बर्ड कन्डिसनमा ठिक छ अरेंजमेंट अफ लिफ्स विथ रिस्पेक्ट टु इच अदर इन बर्ड कन्डिसनलाई के भनिन्छ भर्नेसन भनिन्छ के भनिन्छ भर्नेसन अहिले सब देखाउँछु चिन्ता नलेऊ अहिले लेखाउँदैछु मात्र है अर्को भनेको टाइक्सिस भन टाइक्सिस भनेको के हो छिटो भन भनेको त्यो मुभमेन्ट के त्यो अब फोटो टाइक्सिस विथ रिस्पेक्ट टु स्टिमुलस यो ट्याक्सिस हो अनि यो ट्याक्सिस भनेको के हो भन्देऊ त त्यो ट्याक्सिस भनेको सेकेन्ड वाला ट्याक्सिस भनेको चाहिँ मैले भनेको अनि त्यो माथिको चाहिँ मलाई आउँदैन मैले हेरेको थिइनँ कि अघि त्यही भएर हो ट्याक्सिस है सुनाए त इनफोल्डिङ अफ लिफ लेमिना फेरि भन के अरे इनफोल्डिङ ए भन न भन इनफोल्डिङ अफ लिफ लेमिना है इनफोल्डिङ अफ लिफ लेमिनालाई के भनिन्छ लिफ लेमिना इन बर्ड कन्डिसनलाई के भनिन्छ इन बर्ड कन्डिसनलाई के भनिन्छ ट्याक्सिस भनिन्छ फेरि भन के भनिन्छ ट्याक्सिस भनिन्छ ठिक छ इनफोल्डिङ अर अरेन्जमेन्ट अफ लिफ लेमिना है लिफ लेमिना हामीले यहाँ लिफ्स पढ्दैथ्यौँ सबैमा लिफ्स पढेछौँ यहाँ के को फोल्डिङ हुन्छ भन के को अरेन्जमेन्ट हुन्छ लिफ लेमिनाको अरेन्जमेन्ट हो त्यसलाई के भनिन्छ ट्याक्सिस भनिन्छ भेनेसन भनेको के हो है भन भेनेसन अरेन्जमेन्ट अफ भेन एन्ड भेन्ट भेरी गुड है अरेन्जमेन्ट अफ भेन एन्ड भेनलेट्सलाई के भनिन्छ भन भेनेसन भनिन्छ के भनिन्छ भेनेसन है वान्स अगेन फेरि भन्छु म क्वेसन तिमीहरू एन्सर है सबजना आँखा बन्द गर तिमीहरूले खोलेर हेऱ्यो भने तिमीहरूलाई पाप लाग्छ है आँखा बन्द गर्ने बुझ्यो नि आँखा बन्द गर्ने सबजना है सुनाए त अब म क्वेसन सोध्छु फटाफट एन्सर दिने है सुनाए त द अरेन्जमेन्ट अफ लिभ्स विथ रेस्पेक्ट टु इच अदर इन बर्ड कन्डिसनलाई के भनिन्छ भन भन के भनिन्छ भर्नेसन भनिन्छ भेरी गुड के भनिन्छ भर्नेसन है त्यसपछि भन अरेन्जमेन्ट अफ लिभ्स अन द स्टिम अर इट्स ब्रान्चलाई के भनिन्छ भन फाइलो ट्याक्सी भनिन्छ फाइलो ट्याक्सिस है त्यसपछि भन फाइलो ट्याक्सी किन गरिन्छ किन हुन्छ प्लान्टमा maximum exposure to sunlight very good right? to provide the maximum exposure to the sunlight arrangement of immature leaves or young leaves during bird condition like ke bhanincha bhan prefoliation ke bhanincha prefoliation tesebe malai bhan folding of leaf lamina in folding of leaf lamina like ke bhanincha bhan लिफ लेमिनालाइक्सिस भनिन्छ है के भनिन्छ टाइक्सिस भनिन्छ है त्यसै भए भन द अरेन्जमेन्ट अफ भेन एन्ड भेनलेट्स लाई के भनिन्छ भेनेसन ठिक छ नि अब आऊ फिगरमा हेर सब कुरा क्लियर हुन्छ मित्रहरू यो भनेको के हो भन
प्रोसेस बताओ ए रिया शर्मा भन गोली हान्दिन्छु बिगाड्यो भने हजुर भन यो के हो मैले फिगरमा देखाएको यो यो फाइलो ट्याक्सी फाइलो ट्याक्सी एक छापा लगाउँछु अहिले फाइलो ट्याक्सी भने भने अहिले यो भन्ने सन हो आइ बाप रे बाप के हो बकलोल यो हेर न यो यो इमेच्योर लिप्सहरू होइन के हो इमेच्योर लिप्स प्रिफोलिएसन यसैलाई भन्छ मान्छेहरू पढ्छन् तर आफ्नो डेली लाइफमा युटिलाइज गर्दैनन् होइन त्यही भएर पढे लेखेको केही काम हुँदैन बुझ हेर न यार बकलोल म यस्तो राम्रोसँग पढाइहालेँ होइन अनि तिमीहरू हेर त यो इमेच्योर हो कि होइन यो यङ लिप्स भएको होइन भन न भन यसलाई के भन्छ प्रिफोलिएसन भनिन्छ ठिक छ नि खासमा पढेर केही पनि हुँदैन के व्यवहारमा उतार्न पर्छ ए बताऊ यो क्या है छिटो भन भन म भन्छु है भर्नेसन वेरी गुड है यो भर्नेसन हो वेरी गुड टाक्सी छैन गए टाक्सी अर्को हुन्छ अहिले देखाउँछु भर्नेसन झुकिन्छ के भर्नेसन भर्नेसन है सुनाए त अरेन्जमेन्ट अफ लिप्स विथ रेस्पेक्ट टु इच अदर बुझिरहेको छु विथ रेस्पेक्ट टु इच अदरलाई के भनिन्छ भन विथ रेस्पेक्ट ए ट्याक्सिस पनि यस्तै छ त्यही भएर झुकिरहेको छौ तिमीहरूले होइन एरेन्जमेन्ट अफ लिप्स विथ रेस्पेक्ट टु इच अदर इन बर्ड कन्डिसन हेर न यो बर्ड कन्डिसनको कि हो कि होइन भन न भन बर्ड कन्डिसनको हो कि होइन हो है यो भनेको के हो भर्नेसन हो फेरि भन के हो भर्नेसन ठिक छ अब नेक्स्टमा जाऊ नेक्स्टमा यो भन के हो भन भन यो टाइक्सिस हो के इनफोल्डिङ अफ लिफ लेमिना है हेर अब देखिँदैन है अब फोल्ड गरिसकेपछि यो लिफ लेमिनाहरू के हुन्छ फोल्ड भएर बसिरहेको छ बुझ्यो नि यसलाई के भनिन्छ टाइक्सिस भनिन्छ के भनिन्छ टाइक्सिस भनिन्छ भन है के गरिरहेको है सुनाए त जुन यो ट्याक्सिस छ नि ट्याक्सिस भनेको केमा पाइन्छ फर्ममा पाइन्छ र जुन ट्याक्सिस फर्ममा हुन्छ नि त्यसलाई के भनिन्छ न्युरो भन्दैछ अँ भेरी गुड सर्सिनेट ट्याक्सिस भनिन्छ के भनिन्छ सर्सिनेट ट्याक्सिस भनिन्छ भन भन कुन ट्याक्सिस भनिन्छ सर्सिनेट ट्याक्सिस भनिन्छ समझ आइरहेको छ कि छैन यसभन्दा पनि राम्रो कसैले तिमीहरूले बुझाउन जहाँसम्म मलाई लाग्छ सक्दैन होला है बुझ्यौ नि म धेरै मेहनत गरेर तिमीहरूले पढाउँछु बुझ्यौ नि ल ठिक छ अर्को भनेको अब त्यसपछि आऊ मोडिफिकेसन अफ लिप्समा मोडिफिकेसन अफ लिप्स पढ्नुभन्दा अगाडि हामीले पढ्छौँ टाइप्स अफ फाइलोट्याक्सिस फरि भने के पढ्छौँ टाइप्स अफ फाइलोट्याक्सी है के पढ्छौँ टाइप्स अफ फाइलोट्याक्सी कति किसिमको हुन्छ भन तीन किसिमको कति किसिम तीन किसिम एउटा भनेको अल्टरनेट अर्को भनेको अपोजिट अर्को भनेको के हुन्छ होल्ड हुन्छ के हुन्छ होल्ड हुन्छ है ल सुन यता अल्टरनेटलाई के भनिन्छ स्पाइरल फाइलोट्याक्सी भनिन्छ फेरि भन न के भनिन्छ स्पाइरल फाइलोट्याक्सी भनिन्छ सुन यता म क्वेसन तिमीहरू एन्सर है इन विच अफ द फ्लोइङ टाइप अफ फाइलोट्याक्सी सिङ्गल लिफ डेभलप्स फ्रम इच नोड सोध्यो भने के हुन्छ एन्सर अल्टरनेट अर स्पाइरल फाइलोट्याक्सी है बुझ्यो नि ठिक छ अब सुन वेन टु लिप्स एराइज एट इच नोड है वेन टु लिप्स एराइज एट इच नोड स्ट्यान्डिङ अपोजिट टु इच अदर स्ट्यान्डिङ अपोजिट टु इच अदरलाई के भनिन्छ भन अपोजिट फाइलोट्याक्सिस भन्छ के भनिन्छ अपोजिट फाइलोट्याक्सी भन्छ है सुन यता अपोजिट फाइलोट्याक्सी इज प्रेजेन्ट इन भनेर एकचोटि सोधेको क्वेसन छ के हुन्छ एन्सर भन तुलसीमा पाइन्छ ए बक्लोल भन तुलसीमा पाइन्छ त्यसो भए भन तुलसीको कुन पार्ट चाहिँ इकोनोमिकली इम्पोर्टेन्ट हुन्छ भन त रुट स्टिम लिप्स भेरी गुड है कुन चाहिँले भन्यो भन त म 10,000 रुपियाँ दिन्छु भर्खरै मैले भन्छ ल है तुलसी तुलसीलाई के भनिन्छ थाहा छ होली ब्यासिल भनिन्छ फेरि भन के भनिन्छ होली ब्यासिल भनिन्छ साइन्टिफिक नेम भन ओसिमम सेन्टिमम भनिन्छ फेरि भन के भनिन्छ ओसिमम सेन्टम है ओसिनम सेन्टम भनिन्छ ठिक छ नि है अब सुन अल्टरनेटको इक्जाम्पल एउटा भनिदेऊ न अल्टरनेटको इक्जाम्पल भनिदेऊ गुवा
मस्टार्ड वेरी गुड अर्को सनफ्लावर सनफ्लावर हई मस्टार्ड सनफ्लावर अर्को भनेको चाइना रोज में पनि हुन्छ है चाइना रोज वेरी गुड हई प्रयाग शर्मा वेरी गुड हई ल सुनाए त अब नेक्स्ट में आऊ कुनमा होल्ड और भर्टिसिलेट भन्छ के भन्छ होल्ड और भर्टिसिलेट हई इसमें के हुन्छ भने लिव्स चाहिँ हैन तीन तीन वटा अब तीन भन्दा बढी लिव्स एउटै नोडबाट के हुन्छ डेभलप हुन्छ कतिवटा नोडबाट डेभलप हुन्छ एउटै नोडबाट त्यस्तोलाई के भनिन्छ होल्ड फाइलोटैक्सी भनिन्छ के भनिन्छ भन होल्ड फाइलोटैक्सी ठीक छ नि है अ दिस इज ऑल अबाउट द फाइलोटैक्सी आज चाँडै सकिन्छ किनभने मैले 90% अघि नै सकिसकेको थिएँ के बुझे नि अब त्यसपछि आऊ मोडिफिकेसन अफ लिप्समा केमा आऊ भन मोडिफिकेसन अफ लिप्समा ठीक छ नि मोडिफिकेसन अफ लिप्स है सुनाए त यो चाहिँ अब मोडिफिकेसन अफ लिप्स यो मैले तिमीले पढाइसकेको छु है तैपनि अब रिभिजन मात्र हुन्छ है हेर कति रिभिजन भइरहेको छ यति गरेर पनि अब तिमीले क्वेसन बिगार्यो भने अब तिमीले त कसरी बचाउन सक्दैन है मोडिफिकेसन अफ लिप्समा है सबभन्दा अगाडि आऊ लिफ्ट एन्ड ड्रिलमा फेरि भन केमा आऊ लिफ्ट एन्ड ड्रिल है केमा लिफ्ट एन्ड ड्रिलमा है सुना यता लिफ्ट एन्ड ड्रिल मैले पढाइसकेको छु फटाफट भन्ने है ए नम्बरमा मैले के पढाएको थिएँ भन होल लिफ मोडिफाइड इन्टु टेन ड्रिल भन के हुन्छ एन्सर यसलाई के भनिन्छ ल्याथिरस एफाका भने के भनिन्छ ल्याथिरस एफाका वेरी गुड है त्यसो भए भन बी नम्बरमा मैले के पढाएको थिएँ लिफ लेट टेन्ड्रिल भनेको गार्डन पीमा हुन्छ अर्को पीमा हुन्छ स्विट पी है स्विट पी वेरी गुड है गार्डन पीको साइन्टिफिक नेम भन पिसम सैटिवम वेरी गुड है स्वीट पी को साइंटिफिक नेम भन लैथिरस ओडोराटस वेरी गुड है लैथिरस ओडोराटस है त्यसपछि आओ लीफ टिप इज मोडिफाइड इनटू टेंड्रिलिन ग्लोरी के हुन्छ ग्लोरी वेरी गुड है के हुन्छ आंसर ग्लोरी है त्यसैले भन डी नंबर में भन पेट्योल इज मोडिफाइड इन्टु टेन्ड्रिल यो बिगारे भने गोली हान्दिन्छ पिचर प्लान्ट वेरी गुड है एट द रेट के भने सम्झिने भन त पी फर पिचर प्लान्ट एन फर नोस्टिडियम है भन सी फर क्लेमाटिस है पी फर पिचर प्लान्ट है ठीक छ नि त्यसपछि अर्को ई नम्बरमा भन स्टिपुलर टेन्ड्रिल भन मोडिफिकेसन हो लिफ टेन्ड्रिलको मोडिफिकेसन है अब त्यसपछि हामी दुई नम्बरमा पढ्छौँ कुन नम्बरमा भन दुई नम्बरमा पढ्छौँ के भन लिफ स्पाइन यो मैले पढाइसकेको छु त्यसपछि त्यही पनि मैले देखाइदिइरहेको छु सुना यता लिफ स्पाइन भन सुन यता थाहा छ लिफहरू स्पाइनमा किन मोडिफाई भएको हुन्छ टु रिड्युस द ट्रान्सपिरेसन है के हुन्छ टु रिड्युस द ट्रान्सपिरेसन र अर्को एउटा अझै फङ्सन छ भन प्रोटेक्ट प्लान्ट फ्रम ग्रेजिङ एनिमल फेरि भन केमा प्रोटेक्ट प्लान्ट फ्रम ग्रेजिङ एनिमल है थाहा छ यदि यसमा स्पाइन भएन भने क्याटलहरू हुन्छ नि खाइदिन्छ के है प्रोटेक्टिङ फ्रम के ग्रेजिङ एनिमल्स है दुईवटा फङ्सन हुन्छ है ग्रेजिङ एनिमल्स लाइक क्याटल ठिक छ नि ए बुझिरहेको छौ है अब सुन डिफ्रेन्ट टाइप्स अफ मोडिफिकेसन हुन्छ सुन यता एउटामा के हुन्छ भने एक्जिलरी बर्ड चाहिँ मोडिफाई भएको हुन्छ स्पाइनमा कुन बर्ड भन एक्जिलरी बर्ड एउटामा के हुन्छ लेमिनाको जुन मार्जिन हुन्छ नि मार्जिन अफ लेमिना इज मोडिफाइड इन्टु स्पाइन अर्कोमा के हुन्छ स्टिप्युल इज मोडिफाइड इन्टु स्पाइन
है यसको तीनवटा छ तीनटैको नाम भन फटाफट है तीनवटा छ सुनाए त एग्जाम्पल चाहिन्छ यसको सुनाए त एक्जिलरी बडी इज मोडिफाइड इन्टु स्पाइन इन भनेर सोच्छ के हुन्छ एन्सर भन अपुन्सिया भेरी गुड के हुन्छ एन्सर अपुन्सिया अपुन्सिया है मार्जिन अफ लेमिना इज मोडिफाइड इन्टु स्पाइन केमा भन आर्जिमोन फेरि भन आर्जिमोन मेक्सिकना फेरि भन केमा आर्जिमोन मेक्सिकना है एमए फर मार्जिन एमए फर मेक्सिकना बुझ्यौ नि स्टिप्युल्स इज मोडिफाइड इन्टु स्पाइन्सिन यो तिमीलाई थाहा छ भन बयर नाम सुनेको छौ बयर अर्को भनेको एकासिया काटेछु फेरि भन अर्को एकासिया काटेछु ठिक छ नु खैर बयर र खैरमा के मोडिफाइड हुन्छ भन स्टिप्युल इज मोडिफाइड इन्टु के स्पाइन है स्टिप्युल इज मोडिफाइड इन्टु स्पाइन ठिक छ बुझिरहेको छौ Yes, sir. Very good. Hey, अब सुन है फेरि एकचोटि भन्छु है सुन यता लिफ इज मोडिफाइड इन्टु स्पाइन बिकज अप्सन नम्बर एमा टु रिड्युस ट्रान्सपिरेसन अप्सन नम्बर बीमा टु प्रोटेक्ट देम फ्रम ग्रेजिङ एनिमल के हुन्छ एन्सर एन्सर हुन्छ सी बोथ भेरी गुड के हुन्छ एन्सर बोथ हुन्छ है अब सुन जुन यो लिफ स्पाइनहरू हुन्छ नि लिफ स्पाइनहरूमा के हुन्छ सर्टेन सर्टेन पार्टहरू लिफको मोडिफाई भएर के बनेको हुन्छ भन भन स्पाइन बनेको हुन्छ के बनेको हुन्छ स्पाइन बनेको हुन्छ है त्यसो भए भन इन विच अफ द फ्लोइङ प्लान्ट एक्जिलरी बडी इज मोडिफाइड इन्टु स्पाइन भनेर सोध्छ के हुन्छ एन्सर अपुन्सिया इन विच अफ द फ्लोइङ प्लान्ट मार्जिन अफ लेमिना इज मोडिफाइड इन्टु स्पाइन भन्ने सोध्छ के हुन्छ एन्सर आर्जिमन मेक्सिकना त्यसो भए भन इन विच अफ द फ्लोइङ प्लान्ट स्टिप्युल इज मोडिफाइड इन्टु स्पाइन भनेर सोध्छ के हुन्छ एन्सर बयर एन्ड खैर फेरि भन के सम्झिने बयर एन्ड बयरको साइन्टिफिक नेम भन के हो जिजिफस भेरी गुड के हुन्छ एन्सर जिजिफस है यसमा कसैलाई केही प्रोब्लम छ फेरि रिभिजन गराम कि पर्दैन भेरी गुड है यति पढाएर पनि भन्छौ भने रिभिजन गर्नलाई तिमीलाई पाप लाग्छ है यति बेला आँखा खोलिसक्यौ मैले भनेको छैन आँखा खोल्नलाई है गोली भनिदिन्छु तिमीलाई मैले ल सुना त अर्को भनेको के हुन्छ लिफलेट है लिफलेट केमा कन्भर्ट भएको हुन्छ हुक्समा अस्ति मैले पढाएको थिएँ भन के नाम हो भन भन क्याट स्नेल याद आयो केही क्याट स्नेल है क्याट स्नेल ए मैले यो पढाएको थिइनँ पढाएको थिएँ है क्याट स्नेल भनेको है यसमाको साइन्टिफिक नेम भनेको के हो बिग्नोनिया के भन्छ भन बिग्नोनिया विङ्गिस के भन्छ सरी विङ्गिस क्याट भन्छ है यसलाई के भन्छ क्याट स्नेल भन्छ है रे यार बकलोलहरू हुक क्लाइम्बर भनेर पढाएको होइन तिमीहरूलाई बिर्स्यौ हुक क्लाइम्बर हेलो हेलो है अब नेक्स्टमा आऊ फोर नम्बरमा फाइलोड है फोर नम्बरमा के आऊ फाइलोड है फाइलोड है भन फाइलोड कहाँ कहाँ प्रेजेन्ट हुन्छ इक्जाम्पल भन पढाइसकेको छु फोटोसिन्थेटिक भेरी गुड ग्रिन हुन्छ फोटोसिन्थेटिक हुन्छ कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन एकासिया अर्को अर्को कहाँ प्रेजेन्ट हुन्छ ए बक्लोलहरू पापा भनेर पार्किन सोनिया भेरी गुड है पार्किन सोनिया ठिक छ है ल सुन अब सुन है अब त्यसपछि आऊ लिफ ब्लेडरमा फेरि भन केमा लिफ ब्लेडर भन केमा लिफ ब्लेडर भेरी गुड है लिफ ब्लेडर सुन यता के भएको हुन्छ सर्टेन प्लान्टहरूमा सुन यता सर्टेन सर्टेन प्लान्टहरूमा प्लान्टको टाइप भनेको कुन इन्सेक्टिभोरस प्लान्टहरूमा फेरि भन कुनमा इन्सेक्टिभोरस प्लान्ट फेरि भन कुन प्लान्टमा इन्सेक्टिभोरस प्लान्टहरूमा के भएको हुन्छ भने जुन लिफ लेमिना हुन्छ नि फेरि भन के अरे लिफ लेमिना यो लिफ लेमिना चाहिँ केबाट सुन लिफ लेमिना चाहिँ मोडिफाई भएको हुन्छ केमा ब्ल्याडर बलुन जस्तो
बलून्स हुन्छ ब्ल्याडर्समा है, ब्ल्याडर्समा है सुनाया त। यो ब्ल्याडर्स किन हुन्छ भने भन, ब्ल्याडर्स किन हुन्छ है, टु ट्र्याप द इन्सेक्ट। फेरि भन के को लागि हुन्छ, टु ट्र्याप दि इन्सेक्ट है, भन न किन, टु ट्र्याप दि इन्सेक्ट है। इन्सेक्टलाई किन ट्र्याप गर्छन् किन भने भन, टु गेट द नाइट्रोजन है, टु गेट द नाइट्रोजन। तिम्रो इक्जाममा अस्ति सोधेको क्वेसन हो, केउमा सोधेको क्वेसन है, विच अफ द फ्लोइङ इज ग्रोन इन नाइट्रोजन डिफिसियन्ट सोइल भनेर के हुन्छ एन्सर, यही हुन्छ ब्ल्याडर वर्ड। के हुन्छ भन, ब्ल्याडर वर्ड है, युट्रिकुलेरियाहरू है, बुझ्यौ नि। अब सुन यसको इक्जाम्पल भनेको के हो भन, युट्रिकुलेरिया। फेरि भन कुन इक्जाम्पल हो, युट्रिकुलेरिया, र यसको कमन नेम के हो, ब्ल्याडर वर्ट भनिन्छ। के भनिन्छ भन, ब्ल्याडर वर्ट है, के भनिन्छ, ब्ल्याडर वर्ट भनिन्छ है। सुनाएर त फेरि भन्छु, के पिक्चरको लागि लिफ पिक्चर हुन्छ कि, अहिले म पढाउँछु है। अँ सुनाए त, पिक्चर प्लान्ट पनि आउँछ तर त्यस त्यस त्यसको लिफलाई चाहिँ लिफ पिचर भन्छ कि, लिफ ब्ल्याडर भन्दैन, बुझिरहेको छौ नि है, ठिक छ नि। अब सुन, अब सुन, वान सेकेन्ड, फेरि इन्सेक्टिभ होरस नै हो, अहिले आउँछ, यसपछि आउँछ, डन्ट वरी, डन्ट आत्ति, एकछिन रुक है। सुनायो त, लिफ ब्ल्याडर है, लिफ ब्ल्याडर के हुन्छ भने, सर्टेन सर्टेन इन्सेक्टिभोरस प्लान्टमा, कुन प्लान्टमा भन, इन्सेक्टिभोरस प्लान्टमा के हुन्छ, लिफ लिमिना केमा मोडिफाई भएको हुन्छ, ब्ल्याडर्समा, केमा भन, ब्ल्याडर्समा। किन मोडिफाई भएको हुन्छ, टु ट्र्याप द इन्सेक्ट। इन्सेक्टलाई किन ट्र्याप गर्छ, टु गेट दि नाइट्रोजन फ्रम द इन्सेक्ट, बुझ्यौ नि। यो चाहिँ यसलाई नाइट्रोजन किन चाहियो, किनभने यो यस्तो सोइलमा, यस्तो सोइलमा उम्रिन्छ जहाँ के हुँदैन, नाइट्रोजन हुँदैन, र यसले नाइट्रोजनको जुन फुलफिल हुन्छ नि त्यो भनेको कहाँबाट गर्छ, इन्सेक्टबाट गर्छ। फेरि भने कहाँबाट गर्छ, इन्सेक्टबाट, बुझ्यो नि। यसको इक्जाम्पल भने के हो, युट्रिकुलेरिया हो। सोधेको क्वेसन, इन विच अफ द फ्लोइङ है प्लान्ट लिफ लेमिना इज मोडिफाइड इन्टु ब्ल्याडर भनेर के हुन्छ एन्सर, युट्रिकुलेरिया। के हुन्छ एन्सर, युट्रिकुलेरिया है। अब नेक्स्टमा जाऊ, लिफ पिक्चरमा, फेरि केमा जाऊ, लिफ पिक्चरमा, सिक्स नम्बरमा के रे भन, लिफ पिक्चर। यसमा पनि के हुन्छ, यसमा पनि के हुन्छ, यसमा पनि के हुन्छ, जुन लिफ लेमिना हुन्छ नि, फेरि भन, लिफ लेमिना केमा मोडिफाई भएको हुन्छ भन, पिक्चरमा मोडिफाई भएको हुन्छ। फेरि भन, केमा मोडिफाई भएको हुन्छ, पिक्चरमा, बुझ्यौ नि। अब हेर, यो जुन छ नि, यो भनेको के हो, यो भनेको के हो, मोडिफाइड लिफ एपेक्स हो। फेरि भन, के हो यो, मोडिफाइड लिफ एपेक्स हो, ठिक छ, बुझिरहेको छ है। यो भनेको थाहा छ के हो, यो भनेको के हो, टेन्ड्रुलर पेट्रियल हो। फेरि भन, के हो, टेन्ड्रुलर पेट्रियल है, मैले पढाएको थिएँ पेट्रुलर टेन्ड्रिल इज फाउन्ड इन भनेर, के पढाएको थियो भन, पिएनसी। फेरि भन, के पढाएको थिएँ, पिएनसी है, पिएनसी। र यसलाई के भनिन्छ भन, यसलाई के भनिन्छ, पिक्चर भनिन्छ। फेरि भन, के हुन्छ, पिक्चर भनिन्छ है, पिक्चर भनिन्छ है। र सुन, यो भनेको पिक्चर केले बनेको हुन्छ, पिक्चर केले बनेको हुन्छ भन, लिफ लेमिनाले बनेको हुन्छ। फेरि भन न, केले बनेको हुन्छ, लिफ लेमिनाले, ठिक छ है, लिफ लेमिनाले, बुझिरहेको छु। अब सुन, अब सुन है, र यो जुन यो पिक्चर छ नि, केमा प्रेजेन्ट हुन्छ भन, पिक्चर प्लान्टमा प्रेजेन्ट हुन्छ, केमा, पिक्चर प्लान्ट है। र यो पिक्चर प्लान्ट पनि के हो, इन्सेक्टिभोरस प्लान्ट हो। फेरि भन, के हो, इन्सेक्टिभोरस प्लान्ट है, इन्सेक्टिभोरस प्लान्ट। र यसले के गर्छ, इन्सेक्टलाई के गर्ने काम गर्छ, क्याप्चर गर्ने काम गर्छ है, के गर्ने काम गर्छ, क्याप्चर गर्ने काम, बुझ्यौ नि। दिस इज अल अबाउट लिफ पिक्चर। फेरि भन, के अरे, लिफ पिक्चर, पिक्चर है। सुन यता, अब हामीले लिफ पिक्चरमा पिक्चर प्लान्ट चाहिँ पढिहाल्यो, पिक्चर प्लान्टको साइन्टिफिक नेम के हो भन त, दुई रुपियाँ दिन्छु, छिटो भन, नेपेन्थिस। भेरी गुड है, आज दुई रुपियाँ दिन्छु तिमीहरूलाई है, नेपेन्थिस है, के नाम हो, नेपेन्थिस है, भेरी गुड है। सुन यता, नेपेन्थिस है, सुन यता, अब हेर, जुन यसको यो पिक्चर छ नि, यो पिक्चर थाहा छ, यो पिक्चरले के स्टोर गर्छ, के स्टोर गर्छ भन, वाटर है, एक झाप लगाउँछु अहिले, वाटर, इन्सेक्ट, के अरे, इन्सेक्ट,
इन्सेक्ट है यो भनेको के को लागि हो पिचर प्लान्ट को लागि हो और के को लागि हो नेपेन्थिस को लागि के को लागि नेपेन्थिस को लागि है तर एउटा प्लान्ट छ दिस चिडिया कुन चिडिया भन यो डिस्टिडिया भनेको थाहा छ नन इन्सेक्टिभोरस प्लान्ट हो फेरि भन कुन हो नन इन्सेक्टिभोरस प्लान्ट है नन इन्सेक्टिभोरस प्लान्ट यसमा पनि के हुन्छ लिफ लेमिना केमा मोडिफाई भएको हुन्छ भन लिफ लेमिना केमा मोडिफाई भएको हुन्छ पिक्चरमा तर यसको जुन यो पिक्चर छ नि यो पिक्चर थाहा छ के को स्टोरेजको लागि हेल्प हुन्छ वाटरको लागि के को लागि वाटरको लागि बिपिकेआइएचएसमा सोधेको क्वेशन हो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन बुझिरहेको छौ सम्झिरहेको छौ ए भन न ल ठिक छ अब त्यसपछि सेभेन नम्बरमा आऊ लिफ टेन्टेकल्समा फेरि भन केमा लिफ टेन्टेकल्समा है यो भनेको के हो थाहा छ यो भनेको के हो यो भनेको के हो डिस्टिडिया हो भन के हो डिस्टिडिया यो के को इक्जाम्पल हो भन न डिस्टिडियाको यसको जुन लिफ लेमिना हुन्छ नि यसको लिफ लेमिना यो भनेको के को लागि मोडिफाई भएको हुन्छ भन वाटर स्टोरेजको लागि के को लागि वाटर स्टोरेजको लागि है के को लागि भन वाटर स्टोरेजको लागि ठिक छ अब त्यसपछि आऊ लिफ टेन्टेकल्समा फेरि भन केमा लिफ टेन्टेकल्स है लिफ टेन्टेकल्स लिफ टेन्टेकल्स है सुन यता के हुन्छ भने है कुनै कुनै प्लान्टहरूको जुन लिफ लेमिना हुन्छ नि लिफ लेमिना आएर मेक्सिममा केही आउँदैन भने लिफ लेमिना लगाइदियो लिफ लेमिना चाहिँ थाहा छ टेन्टेकल्समा मोडिफाई भएको हुन्छ केमा टेन्टेकल्समा बुझिरहेको छौ है र यो टेन्टेकल्समा के हुन्छ यो टेन्टेकल्समा के हुन्छ भन यो टेन्टेकल्समा के हुन्छ ग्ल्यान्डुलर हेड हुन्छ है के हुन्छ भन ग्ल्यान्डुलर हेड है ग्ल्यान्डुलर यहाँ भइसकेपछि यसको मेन फङ्सन के हुन्छ भन्दा भन्देऊ सेक्रेसन हुन्छ के हुन्छ भन सेक्रेसन हुन्छ के हुन्छ भन न सेक्रेसन हुन्छ है यसले थाहा छ के सेक्रेट गर्छ एउटा साइनी फेरि भन के साइनी अर्को भनेको के सेक्रेट गर्छ स्टिकी है अर्को भनेको के सेक्रेट गर्छ सुगरी है सुगरी सब्सटान्स सेक्रेट गर्छ जसले के गर्छ थाहा छ इन्सेक्टहरूलाई एट्र्याक्ट गर्ने काम गर्छ फेरि भने के गर्ने काम गर्छ इन्सेक्टहरूलाई एट्र्याक्ट गर्ने काम गर्छ र लिफ टेन्टिकल्स चाहिँ केमा पाइन्छ भन्देऊ त केमा पाइन्छ ड्रोसेरामा फेरि भने केमा पाइन्छ ड्रोसेरा है ड्रोसेरालाई के भनिन्छ थाहा छ सन ड्यू प्लान्ट भनिन्छ के भनिन्छ भन सन सरी के भनिन्छ भन सन ड्यू प्लान्ट भनिन्छ फेरि भन के भनिन्छ सन ड्यू प्लान्ट भनिन्छ है ठिक छ अब त्यसपछि आऊ सकलेन्ट लिप्समा फेरि आऊ केमा सकलेन्ट लिप्समा यो त तिमीलाई थाहा होला कुन लिप्स भन सकलेन्ट लिप्स है पुरा ध्यान दिएर सुनिरहेको छ यसको मतलब तिमीलाई केही थाहा रहन्छ यसको बारेमा सकलेन्ट लिप्स है सुन यता सकलेन्ट लिप्स है के हुन्छ भने सकलेन्ट लिप्समा के हुन्छ भने जुन लिप्सहरू हुन्छ नि त्यो चाहिँ मोडिफाई भएको हुन्छ थाहा छ वाटर एन्ड फुडको स्टोरेजको लागि के को लागि भन वाटर एन्ड फुडको के को लागि स्टोरेजको लागि के हुन्छ मोडिफाई भएको हुन्छ के भएको हुन्छ मोडिफाई भएको हुन्छ है र यो भनेको मेनली भनेको केमा पाइन्छ भन सकलेन चेन्ज एलोइभेरा फेरि भन केमा एलोइभेरा भेरी भेरी इम्पोर्टेन्ट क्वेसन अर्को भनेको केमा पाइन्छ अगाभे फेरि भन अगाभे अर्को भनेको केमा पाइन्छ ब्रायो फाइलम है भेरी गुड केमा ब्रायो फाइलम ठिक छ ब्रायो फाइलम है अर्को भनेको के हुन्छ ब्राक्ट लिप्स हुन्छ फेरि भन कुन लिप्स हुन्छ अरे ब्राक्ट लिप्स है कस्तो मजाले सुनिरहेको छ यार तिमी त भलादमै भइसकेको छ यो पोलिनेसनको लागि हो हैन पोलिनेसनको लागि भेरी गुड है थाहा रहेछ त है सुन त ब्राक्ट लिप्स है ब्राक्ट लिप्स चाहिँ कहाँ पाइन्छ भन दुईवटामा पाइन्छ एउटा भनेको युफोरबिया है पल्चेरिम युफोरिया केमा पाइन्छ पल्चेरीमा लालुपाते पछ्यौरीमा फेरि भन युफोरिया
पल्चेरीमा लालु पाते पछ्यौरीमा, फेरि भन के रे लालु पाते पछ्यौरीमा है। अर्को भनेको कहाँ पाइन्छ भन, बगेन भिलियामा पाइन्छ, फेरि भन कहाँ पाइन्छ बगेन भिलिया है। बगेन भिलियालाई के भनिन्छ भन, ग्लोरी अफ दि गार्डन भनिन्छ, के भनिन्छ भन ग्लोरी अफ दि गार्डन हुन्छ है। यो भनेको के हुन्छ सुन यता, यिनीहरूमा के हुन्छ कलर्ड ब्राक्ट हुन्छ, यो जति पनि छ नि यिनीहरू भनेको के हुन्छ कलर्ड हुन्छ है, के हुन्छ भन कलर्ड हुन्छ। र यो कलरेसनले के गरिदिन्छ इन्सेक्टलाई के गर्छ एट्र्याक्ट गर्छ, के को लागि भन एट्र्याक्ट इन्सेक्ट, फर के को लागि भन पोलिनेसनको लागि, फर पोलिनेसनको लागि। बुझिरहेछौ नि, अब तिमीहरू नआएको थियो बुझ्यौ नि, यस्तो ध्यान दिएर सुनिरहेको छु, मलाई त चिन्ता लागिरहेको छ है। ल सुन त म फेरि रिपिट गर्छु है, तिमीलाई नयाँ टपिक छ रिपिट हुन्छ, सुन त वान सेकेन्ड है। सुन त लिफ लेमिना मोडिफाई इन्टु टेन्टेकल्स, टेन्टेकल्समा के हुन्छ भन ग्ल्यान्डुलर हेड हुन्छ है। ग्ल्यान्डुलर भन्ने बित्तिकै यसको मेन फङ्सन के हुन्छ सेक्रेसन हुन्छ, फेरि भने के हुन्छ सेक्रेसन हुन्छ है। यसले के सेक्रेट गर्छ भन साइनी स्टिकी एन्ड सुगरी सब्सटान्स सेक्रेट गर्छ, जसले केमा हेल्प गर्छ इन्सेक्टको इन्सेक्टलाई के गर्छ एट्र्याक्ट गर्छ। यसको इक्जाम्पल भनेको के हो ड्रोसेरा, भन त लिफ टेन्टिकल्स इज फाउन्ड इन भनेर सोध्यो, के हुन्छ एन्सर, के हुन्छ एन्सर ड्रोसेरा है। अरू यसैलाई के भनिन्छ सन ड्यु प्लान्ट भनिन्छ, फेरि भन के भनिन्छ सन ड्यु ड्यु प्लान्ट भनिन्छ है। अब त्यसपछि आऊ सकलेन्ट लिभ्स है, सकलेन्ट लिभ्स आर फाउन्ड इन मेनली जेरोफाइटिक प्लान्ट है, बोल्दैन तिमीहरू गोली हान्दै, जेरोफाइटिक प्लान्ट है। जेरोफाइटिक प्लान्ट भनेको कहाँ बस्छन्, जहाँ प्रशस्त एमाउन्टमा के हुन्छ वाटर हुन्छ, भन के हुन्छ प्रशस्त मात्रामा के हुन्छ वाटर हुन्छ है। हेलो होइन होला, फेरि होइन होला भन्छ ममता, प्राची भन भन, जेरोफाइटिक प्लान्ट भनेको के हो, कहाँ बस्छ, कहाँ बस्छ भन, जेरोफाइटिक प्लान्ट डेजर्टमा, भेरी गुड, कहाँ पाइन्छ डेजर्टमा पाइन्छ है। र उनीहरूमा के हुन्छ सकलेन्ट लिफ्स हुन्छ, र त्यो सकलेन्ट लिफ्सले के काम गर्छ ट्रान्सपिरेसनलाई रिड्युस गर्छ, के बक्लोलहरू, फेरि भन के गर्छ ट्रान्सपिरेसनलाई रिड्युस गर्छ। अर्को भनेको उसले के फङ्सनमा हेल्प गर्छ, वाटर एन्ड फुडको स्टोरेजमा हेल्प गर्छ, फेरि एलोभेरालाई के भनिन्छ घिउ कुमारी भन्छ, अर्को भनेको एगाभे, अर्को भनेको ब्रायोफाइट, अर्को भनेको कुन लिप्स हुन्छ भन ब्राक्ट लिप्स है, लिफ मोडिफाइड इन्टु ब्राक्ट है। केमा पाइन्छ भन, एउटा भनेको युफोरिबिया, अर्को भनेको केमा पाइन्छ बगेनभिलिया, बगेनभिलिया है। बगेनभिलियालाई के भनिन्छ भन ग्लोरी अफ दि गार्डन भनिन्छ, के भनिन्छ ग्लोरी अफ दि गार्डन है। र थाहा छ यिनीहरूमा जुन यो ब्राक्स हुन्छ नि त्यो भनेको कस्तो हुन्छ कलर्ड हुन्छ, टु एट्र्याक्ट इन्सेक्ट फर पोलिनेसन, फेरि भन के को लागि पोलिनेसनको लागि है। दिस इज अल अबाउट दि लिफ, के भन लिफ है, लिफ चाहिँ सक्यो है।